हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामी क्लास 10 अप्सनल म्याथको एउटा न्यू च्याप्टर म्याट्रिक्स स्टार्ट गर्नेछौँ र आजको यो क्लासमा हामी स्पेसल्ली म्याट्रिक्ससँग रिलेटेड कस्तो कस्तो एक्सरसाइजहरू हामीले सल्भ गर्नेछौँ भन्ने कुराहरू गर्नेछौँ र आजको यो क्लासमा नै फेरि हामी हाम्रो जुन म्याट्रिक्ससँग रिलेटेड फर्स्ट एक्सरसाइजको बारेमा पनि हामी डिस्कस गर्नेछौँ र ढिला नगरिकन हामी आजको यो क्लास स्टार्ट गरौँ है त। सो यहाँनिर चाहिँ म्याट्रिक्स जुन च्याप्टर छ योसँग रिलेटेड केही बेसिक कुराहरू, यसको डेफिनेसनदेखि लिएर धेरै कुराहरू हामीले पहिल्यै पनि जानिसकेको हुनुपर्छ क्लास 10 पढ्नको लागि अथवा क्लास 10 को म्याट्रिक्ससँग रिलेटेड एक्सरसाइजहरू सल्भ गर्नको लागि। यो म्याट्रिक्ससँग रिलेटेड बेसिक कुराहरू मैले अगाडि नै क्लास 8 र 9 को लागि भिडियोजहरू बनाइरहँदाखेरि मैले 8 र 9 को लागि एउटा फर्स्ट पार्ट बनाएको छु, इन्ट्रोडक्सन पार्ट। त्यो पार्ट हामीले हेऱ्यौँ भने सायदै कुनै पनि कुरा एकदमै बेसिक कुराहरू, कुनै पनि कुराहरू कन्फ्युजन रहँदैन है त। सो त्यो कुरा चाहिँ त्यो कुराको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सकिन्छ यदि थाहा छैन भने है त। यदि धेरै कुराहरू थाहा छ भने आज हामीलाई चाहिने कुराहरू जुन ब्याकअप हामीलाई हुनुपर्ने त्यो केही कुराहरू हामी रिभाइज पनि गर्छौँ र के कुराहरू हामीले अब यो क्लास 10 मा पढ्छौँ भन्ने कुराहरू सबै यहाँनिर डिस्कस गर्नेछौँ। र यो क्लास 10 मा चाहिँ हाम्रो स्पेसल्ली चाहिँ हाम्रो एक्सरसाइज स्टार्ट हुने भनेको चाहिँ डिटर्मिनेन्ट अफ म्याट्रिक्स है। यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स जुन चाहिँ यो कुराको एउटा फर्स्ट एक्सरसाइज छ र त्यसपछि यसमा चाहिँ त्यसपछि हामीले पढ्नुपर्ने भनेको चाहिँ इन्भर्स म्याट्रिक्स हो र इन्भर्स म्याट्रिक्स कम्प्लिट गराउनको लागि हामीलाई के चाहिन्छ त भन्दा एडजोइन्ट अफ म्याट्रिक्स पनि चाहिन्छ। त्यो कुरा हामी यो सेकेन्ड एक्सरसाइज जुन चाहिँ इन्भर्स म्याट्रिक्ससँग रिलेटेड छ त्यसमा हामी पढ्नेछौँ। र त्यसपछि यिनै कुराहरूको डिटर्मिनेन्ट अफ म्याट्रिक्स र इन्भर्स म्याट्रिक्सको हेल्पले चाहिँ हामीले के गर्छौँ त भन्दा अब यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ जुन लङ क्वेसनको लागि छ, जुन चाहिँ के छ त भन्दा सोल्युसन अफ साइमल्टेनियस इक्वेसन विथ 2 भेरिएबल बाई द इन्भर्स म्याट्रिक्स मेथड। और सिम्पली हामीले के पनि भन्ने गरेका छौँ त भन्दा म्याट्रिक्स मेथड पनि भन्ने गरेका छौँ। यसमा चाहिँ हामीले के गर्ने हो त भन्दा नि दुईवटा भेरिएबल भएको साइमल्टेनियस इक्वेसन्सहरूलाई हामीले यो मेथडले इन्भर्स म्याट्रिक्स मेथड और सिम्पली म्याट्रिक्स मेथडले सल्भ गरेर त्यही दुईवटै भेरिएबलहरूको भ्यालु निकाल्ने हो। जस्तो यहाँनिर चाहिँ दुईवटा इक्वेसन लिउँ, लिनियर इक्वेसन पनि भन्छौँ हामीले जसलाई। सपोज दुईवटा इक्वेसन हामीलाई छ, त्यो भनेको 2x + y = 3, लेट्स से इट इज इक्वेसन आई। अनि त्यसपछि अर्को इक्वेसन मानौँ x + y = 1 जुन चाहिँ हाम्रो सेकेन्ड इक्वेसन छ। यसमा हेर्ने हो भने भेरिएबल के छ हाम्रो, यो एउटा भेरिएबल हो, यो अर्को भेरिएबल हो। द्याट मिन्स दुईटैमा चाहिँ हाम्रो भेरिएबल के छ त भन्दा सिम्पली भेरिएबल चाहिँ हाम्रो x र y छ, x र y छ। यही दुईवटा इक्वेसनलाई हामीले सल्भ गर्ने कुन मेथडले, म्याट्रिक्स मेथडले। के गर्ने कसरी गर्ने भन्ने हामी यही रिलेटेड एक्सरसाइजमा, रेस्पेक्टिभ एक्सरसाइजमा कुरा गर्नेछौँ। हामीलाई के थाहा पाउनु पर्यो त भन्दा यो दुईवटा इक्वेसन्सहरूलाई हामीले नर्मल्ली पनि सल्भ गर्न सक्छौँ। सब्स्टिट्युसन मेथड होस् या अरू कुनै मेथडले हामीले सल्भ गर्न सक्छौँ। तर हामीले यो दुईवटा इक्वेसनलाई सल्भ गर्नको लागि यो म्याट्रिक्स मेथड युज गर्छौँ र त्यो सल्भ गर्नु भन्नुको अर्थ यहाँ भएका यी भेरिएबल्सहरूको हामीले के गर्ने हो, भ्यालु निकाल्ने हो। भ्यालु अफ x एन्ड y निकाल्ने हो, भ्यालुज अफ x एन्ड y निकाल्ने हो। तर यसमा चाहिँ हामीले कुन मेथड युज गर्दा रहेछौँ, म्याट्रिक्स मेथड। अब यहाँनिर साइमल्टेनियस इक्वेसन भनेको के हो भन्ने कन्फ्युजन होला। त्यो साइमल्टेनियस इक्वेसन भनेको पेयर अफ इक्वेसन हो, जहाँ चाहिँ जुन सल्भ गरेर चाहिँ जुन x र y को भ्यालु आउँछ नि, जुन भेरिएबलहरूको भ्यालु आउँछ नि, त्यो भेरिएबलको भ्यालु चाहिँ यो दुईटै इक्वेसनमा सेटिस्फाई गर्छ भनेर भनेको। जस्तो यहाँ x र y को भ्यालु राख्ने हो भने यहाँ एलएचएसमा जे छ यहाँ आरएचएसमा त्यही आउनुपर्छ, यहाँ एलएचएसमा जे छ आरएचएसमा त्यही आउनुपर्छ। x र y को भ्यालु राखिसकेपछि त्यसरी सेटिस्फाई गर्छ भने त्यस्तो खालको इक्वेसनलाई हामीले के भन्ने हो, साइमल्टेनियस इक्वेसन भन्ने हो। अभियसली साइमल्टेनियस इक्वेसन हामीलाई दिन्छ र त्यही इक्वेसन्सहरूलाई हामीले चाहिँ म्याट्रिक्स मेथडले सल्भ गर्ने हो। र अर्को हाम्रो लास्ट एक्सरसाइज छ क्रामर्स रुलको बारेमा चाहिँ। यो क्रामर्स रुलमा चाहिँ हामीले के गर्ने हो त भन्दा नि यसमा पनि हामीले सोल्युसन अफ द साइमल्टेनियस इक्वेसन विथ 2 भेरिएबल्स, दुईवटा भेरिएबल्स भएको साइमल्टेनियस इक्वेसन्सहरूलाई चाहिँ हामीले क्रामर्स रुलको मेथडले चाहिँ हामीले सल्भ गर्ने हो। र त्यहाँ पनि हामीले यही भेरिएबलहरूकै के निकाल्ने हो त भन्दा भ्यालुजहरूलाई निकाल्ने हो। यो कुरामा कन्फ्युजन नहोस्। र हाम्रो आजको एक्सरसाइज चाहिँ के को बारेमा छ त भन्दा डिटर्मिनेन्ट अफ म्याट्रिक्स छ। सो डिटर्मिनेन्ट अफ म्याट्रिक्सको हामी डिटेलमा पढ्छौँ र यसपछि यसमा चाहिँ सिङ्गुलर म्याट्रिक्सको कुरा पनि गर्छौँ। सिङ्गुलर म्याट्रिक्स अनि त्यसपछि नन सिङ्गुलर म्याट्रिक्सको पनि कुरा गर्छौँ है त। नन सिङ्गुलर म्याट्रिक्सको पनि कुरा गर्छौँ। फर्स्ट एक्सरसाइज हाम्रो यसैको बेसिसमा छ।
डिटर्मिनेन्ट अफ म्याट्रिक्सको बारेमा छ है त। त्यसपछि हामी इन्भर्स अफ म्याट्रिक्स एडजोइन्ट अफ म्याट्रिक्स, यो सेकेन्ड एक्सर्साइज हो। फर्स्ट एक्सर्साइज, सेकेन्ड एक्सर्साइज, अनि त्यसपछि थर्ड एक्सर्साइज जुन चाहिँ लङ क्वेसनको लागि हो। यो चाहिँ एकदमै लङ क्वेसनको लागि हो। यो सल्भ गर्नको लागि यो दुईटै कुराहरू चाहिन्छ है, यो दुईटै कुरा चाहिन्छ। अनि यहाँनिर म्याट्रिक्स मल्टिप्लिकेसन लेखेको छु, यो कुरा चाहिन्छ। यो कुराहरू चाहिँ हाम्रो क्लास 9 मा पढिएको कुरा है, तर यहाँनिर म अहिले रिभाइज गर्छु यो कुराहरूको। अनि त्यसपछि क्रामर्स रुल, अब त्यसमा त डिटर्मिनेन्ट मेथड नै भनिन्छ। क्रामर्स रुललाई चाहिँ त्यो डिटर्मिनेन्टको हेल्पले चाहिँ हामीले त्यसमा चाहिँ कुनै पनि दुईवटा भेरिएबल भएको साइमल्टेनियस इक्वेसन्सहरूलाई हामी सजिलै सल्भ गर्न सक्छौँ। सो आजको यो क्लास हाम्रो स्पेसली के को बेसिसमा हुने रहेछ त भन्दा डिटर्मिनेन्ट अफ म्याट्रिक्सको बेसिसमा हुने रहेछ। तर अब हामी अलिकति रिभाइज गर्छौँ यहाँनिर म्याट्रिक्सहरूको बारेमा चाहिँ अलिकति सिम्पल कुराहरू चाहिँ हामी यहाँनिर गर्छौँ। मैले भनि नै हालेँ, मोर डिटेलमा जान्नु मन छ सबै कुराहरू भने हामीले के गरौँ त भन्दा म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट जाउँ है त फर्स्टमा चाहिँ। सो यो एक्सर्साइजबाट हामीलाई सर्ट क्वेसन्सहरू आउन सक्ने प्रोबेबिलिटी हुन्छ, रहन्छ है। र त्यो स्टार्ट गर्नुभन्दा अगाडि पनि हामी यहाँबाट जाउँ। जस्तो अब एउटा म्याट्रिक्स मैले बनाउँदै गर्दाखेरि अब कन्फ्युजन नहोस् है, यहाँ अर्डर अफ म्याट्रिक्स चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने होला। यहाँनिर म्याट्रिक्सलाई चाहिँ हामीले जहिले पनि क्यापिटल अल्फाबेटले रिप्रेजेन्ट गर्छौँ। सपोज हामीसँग म्याट्रिक्स ए छ, म्याट्रिक्स एमा चाहिँ ए बी सी डी दे आर दि एबीसीडी दे आर दि इलिमेन्ट्स अफ म्याट्रिक्स ए। यिनीहरूलाई चाहिँ हामीले म्याट्रिक्स ए को इलिमेन्ट्स भन्ने हो। र यसमा चाहिँ अर्डर फाइन्ड आउट गर्नको लागि पहिलो कुरा चाहिँ हामीले यसमा के फाइन्ड आउट गर्नुपर्छ अथवा के जान्नुपर्छ भने हामीले रो कुन हो र कोलम कुन हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ है त। सो यसमा रो भनेको चाहिँ के हो त भन्दाखेरि नि हरिजेन्टली एरेन्ज्ड इलिमेन्ट जुन छ नि, यिनीहरू चाहिँ कतिवटा उसमा चाहिँ हरिजेन्टली इलिमेन्टहरूलाई चाहिँ एरेन्ज गरिएको छ। यो एउटा रोमा यो एउटा हरिजेन्टल नम्बर भयो जहाँ चाहिँ हाम्रो के भयो त भन्दा ए र बी अथवा इलिमेन्ट अफ म्याट्रिक्सलाई एरेन्ज गरेर राखिएको छ। यो सेकेन्ड रो अथवा सेकेन्ड हरिजेन्टल लाइन जहाँ चाहिँ हाम्रो यहाँ के पनि छ त भन्दा यसमा पनि यो इलिमेन्ट्सहरूलाई हरिजेन्टली एरेन्ज गरिएको छ भने यो हरिजेन्टल एरेन्जमेन्टलाई चाहिँ हामीले के भन्ने हो, रो भन्ने हो। कतिवटा रो आयो यसमा त भन्दा यसमा एउटा रो 1 अनि त्यसपछि अर्को चाहिँ रो 2, कतिवटा रहेछ रो 2टा रहेछ, रो चाहिँ हाम्रो 2टा रहेछ है। अनि त्यसपछि कोलमको कुरा गर्ने, कोलमको कुरा चाहिँ के हो त भन्दा नि यसमा चाहिँ भर्टिकल्ली कतिवटा भर्टिकल उसमा चाहिँ लाइनमा चाहिँ इलिमेन्ट्सहरूलाई एरेन्ज गरेर राखिएको छ। यो एउटा भर्टिकल लाइन, यो एउटा कोलम हो। त्यसो भए फर्स्ट कोलम भन्छौँ। यो फर्स्ट रो हो, माथिको चाहिँ फर्स्ट रो हो जहाँ चाहिँ इलिमेन्टहरू के छन्। फर्स्ट रोका इलिमेन्टहरू के हुन् त भन्दा ए र बी हुन्। अनि सेकेन्ड रोको इलिमेन्टहरू चाहिँ सी र डी हो है, एउटा मैले लेखिदिएको मात्रै। अनि यसमा चाहिँ फर्स्ट कोलम, यो चाहिँ हाम्रो के हो फर्स्ट कोलम C1 लेखिदिएको मैले। यसमा चाहिँ के इलिमेन्टहरू छन्, ए र सी छन् है त। अनि त्यसपछि यो चाहिँ हाम्रो के हो त भन्दा सेकेन्ड कोलम हो। यो चाहिँ भर्टिकल लाइनमा चाहिँ इलिमेन्टहरूलाई एरेन्ज गरिएको छ, इलिमेन्ट अफ म्याट्रिक्सलाई। यसमा चाहिँ यसलाई चाहिँ हामीले के भन्ने, कोलम 2 भन्ने। यहाँ हेरौँ है, कोलम 2। यो कोलम 2 हो भने यसमा चाहिँ इलिमेन्टहरू के छन्, बी र डी छन्। हामीलाई अर्डरको लागि कुन कोलममा कुन रोमा चाहिँ कतिवटा इलिमेन्ट छ, के इलिमेन्ट छ त्यो हामीलाई चाहिएको त होइन। हामीलाई मात्र के चाहिएको त भन्दा रो कतिवटा छ, कोलम कतिवटा छ। के को लागि चाहिएको त भन्दा अर्डर अफ म्याट्रिक्सको लागि। अर्डर अफ म्याट्रिक्स भने के हो त भन्दा नि अर्डर अफ म्याट्रिक्स भनेको चाहिँ सिम्पली हामीले चाहिँ रो र कोलम छुट्याइसकेपछि नम्बर अफ रोज इन्टु नम्बर अफ कोलम लेख्न सकियो भने त्यो नै हाम्रो के हो त भन्दा अर्डर अफ म्याट्रिक्स हो। जस्तो यसमा नम्बर अफ रो कतिवटा छ त भन्दा नम्बर अफ रोज भनेको चाहिँ 2वटा छ। यो हेरौँ है, नम्बर अफ रो कतिवटा छ, 2वटा छ। अनि नम्बर अफ कोलम कतिवटा छ, 2वटा नै छ। द्याट मिन्स यसको अर्डर चाहिँ यहाँनिर लेख्ने गरिन्छ। ए भन्ने म्याट्रिक्सको अर्डर चाहिँ के रहेछ, 2 × 2। यो रो हो, यो कोलम हो। फेरि 2 × 2 = 4 नलेख्ने है, यो साइज हो क्या। 2वटा रो छ, 2वटा कोलम छ भनेको यतै पनि लेख्न पाइयो। यो ए 2 × 2 भन्न खोजेको अर्थ चाहिँ यसमा के हुन्छ भन्दा म्याट्रिक्स ए को अर्डर चाहिँ के रहेछ, 2 × 2 रहेछ। 2 × 2 अर्डर भन्नुको अर्थ त्यो म्याट्रिक्स एमा चाहिँ 2वटा रो र 2वटा कोलम रहेछ भनेर भनेको है त। सो अब फेरि हामी एउटा अर्को इक्जाम्पल हेरौँ। जस्तो अर्को इक्जाम्पल हेरौँ, बी भन्ने म्याट्रिक्स छ। बी भन्ने म्याट्रिक्समा चाहिँ 1 2 3 4 5 6 है। यसको चाहिँ रो र कोलम छुट्याउँ त हामी। यहाँ हेरौँ है, अब यो एउटा रो हो कि होइन त। अनि त्यसपछि यसलाई R1 लेखौँ। यो लेखिराख्नु पर्दैन है, यो मैले जस्ट बुझाउनलाई भनेको। यो चाहिँ हाम्रो के हो, R2 भनेको सेकेन्ड रो। अनि त्यसपछि कोलम कतिवटा छ हेरौँ त। यो एउटा कोलम अनि अर्को कोलम
र यसमा अर्को कोलम कतिवटा कोलम छ 1 2 र 3 कोलम भनेपछि यसको यो म्याट्रिक्स बी को अर्डर चाहिँ के रहेछ त भन्दा 2 रो 3 कोलम भनेपछि 2 into 3 चाहिँ यसको अर्डर हो 2 into 3 चाहिँ यसको अर्डर हो है यो कुरा बुझ्ने है अलिकति अब अर्को पनि एउटा लिउँ त अब एउटा सी भन्ने म्याट्रिक्स लिउँ जहाँ चाहिँ यो यसको एलिमेन्ट्सहरु चाहिँ 1 यसको एलिमेन्ट चाहिँ 1 छ है सो एउटा मात्र एलिमेन्ट छ अथवा भनौँ अझै 5 लिउँ न अब यसमा चाहिँ रो कतिवटा कोलम कतिवटा त भन्दा यसमा हरिजेन्टली हेर्नु पर्यो रो को लागि एउटै छ दैट मिन्स एउटा रो अनि त्यसपछि भर्टिकल्ली हेर्नु पर्यो यसमा यो के छ कोलम एउटै छ भनेपछि यो चाहिँ के भयो त भन्दा 1 into 1 अर्डरको म्याट्रिक्स भयो यो चाहिँ कन्फ्युजन नहोस् अनि त्यसपछि फेरि अर्को एउटा हेरिहालौँ डी भन्ने म्याट्रिक्स हेरौँ जहाँ चाहिँ 1 2 3 अब यसको अर्डर गरौँ त अर्डर हेरौँ त यसको अर्डर चाहिँ के त भन्दा रो कतिवटा छ यसरी हेर्न कन्फ्युजन नहोस् है एउटा रो अनि दुईटा रो एउटा नम्बरले पनि रो बनायो यसमा तीनटा रो कतिवटा तीनटा अनि कोलम चाहिँ कतिवटा भन्दा कोलम हेर्ने हो भने यो कोलम हो कोलम चाहिँ कतिवटा छ एउटा मात्रै छ दैट मिन्स रो इन्टु कोलम 3 into 1 यसको अर्डर चाहिँ के हो 3 into 1 हो अर्डरमा कन्फ्युजन नहोस् है म्याट्रिक्स मल्टिप्लिकेसनमा काम लाग्छ अनि त्यसपछि अर्को एउटा म्याट्रिक्स लिउँ हामी ई भन्ने म्याट्रिक्स अनि यसमा चाहिँ 1 2 3 यसरी एरेन्ज छ एलिमेन्टहरु भने यसमा रो कतिवटा छ हेरौँ त रो हेरौँ है यसमा रो चाहिँ यसमा कतिवटा मात्रै छ एउटा मात्रै छ एउटा रो अनि त्यसपछि इन्टु कोलम कतिवटा छ यो एउटा कोलम यो अर्को कोलम अनि यो अर्को कोलम भनेपछि यसरी हेर्नु पर्यो के भर्टिकल्ली हेर्नु पर्यो यसरी माथिबाट तलतिर हेर्दै आउनु पर्यो कोलम कतिवटा छ तीनटा छ भनेपछि यसको अर्डर कति भयो त भन्दा 1 into 3 भयो यसको अर्डर कन्फ्युजन नहोस् है यो चाहिँ हाम्रो के हो त भन्दा अर्डर अफ म्याट्रिक्स हो यसरी लेखिन्छ अर्डर अफ म्याट्रिक्सलाई सो यसमा कन्फ्युजन छैन पनि होला अब हामी टाइप्स अफ म्याट्रिक्सको त धेरै कुरा गर्दैनौँ यहाँनिर जस्तो हामीलाई यहाँनिर चाहिने भनेको हामीले यहाँनिर कुरा गर्ने भनेको इन्टायर एक्सरसाइज भरि हामीले स्क्वायर म्याट्रिक्सको कुरा गर्छौँ कुन म्याट्रिक्सको स्क्वायर म्याट्रिक्सको कुरा गर्छौँ है त स्क्वायर म्याट्रिक्स भनेको के हो भन्ने कुरा गरौँ एउटा स्क्वायर म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स जसको चाहिँ नम्बर अफ रोज र कोलम्सहरू के छन् त इक्वल छन् हामीले अझै स्पेसली यहाँनिर कुरा गर्ने भनेको 2 into 2 म्याट्रिक्सको कुरा हो 2 into 2 म्याट्रिक्स हो भने जस्तो ए भन्ने म्याट्रिक्स छ यसमा 2 into 2 म्याट्रिक्सको कुरा गरौँ त यसमा 2 into 2 म्याट्रिक्स भनेको के हो त भन्दा 2 रोज 2 कोलम्स भनेपछि यहाँनिर हेरौँ है त 1 2 3 4 अब यो एउटा म्याट्रिक्स हो भने यसको अर्डर कति हुन्छ सिम्पली अब यहाँनिर भनिराख्नै पर्दैन यो एउटा रो अनि अर्को रो अनि यहाँनिर कोलम अनि यो पनि कोलम भनेपछि दुईटा रो अनि दुईवटा कोलम भयो भनेपछि यसको अर्डर चाहिँ 2 into 2 भयो सो स्क्वायर म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स जति बेला चाहिँ अथवा जुन म्याट्रिक्समा रो नम्बर अफ रोज इक्वल टु नम्बर अफ कोलम्स हुन्छ भने त्यति बेला त्यस्तो म्याट्रिक्सलाई हामीले के भन्ने हो स्क्वायर म्याट्रिक्स भन्ने हो र हामीले स्पेसल्ली अब यहाँ स्क्वायर म्याट्रिक्स कुन स्क्वायर म्याट्रिक्स लिन्छौँ त भन्दा 2 into 2 को स्क्वायर म्याट्रिक्स लिन्छौँ जुन डिटर्मिनेन्ट फाइन्ड आउट गर्नको लागि पनि एउटा कन्डिसन हो जुन कन्डिसन चाहिँ के हो त भन्दा स्क्वायर म्याट्रिक्स हुनुपर्छ कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट फाइन्ड आउट गर्नको लागि हामीलाई त्यो म्याट्रिक्स कस्तो खालको म्याट्रिक्स हुनुपर्छ स्क्वायर म्याट्रिक्स हुनुपर्छ र हामीले यहाँनिर चाहिँ सबै क्वेसन्सहरूको लागि कस्तो खालको म्याट्रिक्सको कुरा गर्ने हो 2 into 2 म्याट्रिक्सको कुरा गर्ने हो योभन्दा ठुलो म्याट्रिक्सहरू चाहिँ हामीलाई के छ सपोज अर्को एउटा म्याट्रिक्स लिउँ बी भन्ने म्याट्रिक्स ए बी सी डी ई एफ अनि त्यसपछि यता 1 2 3 लेखिदिउँ न के फरक परेन सो यो एउटा म्याट्रिक्स हो भने यसको अर्डर कति हो यहाँ हेरौँ है त रो 1 रो 2 रो अनि त्यसपछि 3 रो नम्बर अफ रोज कति छ त भन्दा 3 छ भनेपछि कोलम कतिवटा छ 1 कोलम अनि त्यसपछि 2 कोलम अनि त्यसपछि 3 कोलम 3 into 3 रो इन्टु कोलम द्याट इज द अर्डर यो पनि एउटा के हो त स्क्वायर म्याट्रिक्स हो 4 into 4 अर्डर हुनसक्छ 5 into 5 अर्डर हुनसक्छ 6 into 6 अर्डर हुन सक्ला तर हामीले पढ्ने भनेको 2 into 2 स्क्वायर म्याट्रिक्स हो दे आर द इक्जाम्पल्स अर दे आर द अर्डर अफ द स्क्वायर म्याट्रिक्स जहाँ चाहिँ नम्बर अफ रोज र नम्बर अफ कोलम्स के छन् त भन्दा इक्वल छन् यो कुरामा कन्फ्युजन नहोस् है कहिले पनि सो यो चाहिँ हाम्रो स्क्वायर म्याट्रिक्सको कुरा भयो र यसमा अर्को पनि एउटा टाइप हुन्छ जुन टाइप चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट धेरै ठाउँमा आइरहन्छ त्यो भनेको आइडेन्टिटी म्याट्रिक्स के आइडेन्टिटी म्याट्रिक्स कन्फ्युजन नहोस् है आइडेन्टिटी म्याट्रिक्स क्वेसनले कहिलेकाहीँ आइडेन्टिटी म्याट्रिक्स मात्रै भनिदिन्छ है क्वेसनले कहिलेकाहीँ आइडेन्टिटी म्याट्रिक्स मात्रै भनिन्छ र जहाँ चाहिँ आई मात्रै हुन्छ यो आई देख्ने बित्तिकै हामी कहिले पनि कन्फ्युज नहुने कि यो भनेको के हो भन्ने कुरामा कन्फ्युजन कहिल्यै नरहोस् आई इज नथिङ बट जस्ट द आइडेन्टिटी म्याट्रिक्स अफ
टु अर्डर 2 into 2 भन्यो भने के भन्ने त भन्दा आइडेन्टिटी म्याट्रिक्स त्यस्तो म्याट्रिक्स हो। सरी, यसमा क्वेसनले भनेअनुसार चाहिँ हामीलाई के भनेको त भन्दा 2 into 2 को आइडेन्टिटी म्याट्रिक्स आई भने यहाँ आई मात्रै दियो अथवा आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2 into 2 आई हो भनेर भन्यो भने हामीलाई यसको इलिमेन्ट्सहरू सिधै थाहा हुनुपर्छ। आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ भने नि जहिले पनि यो जस्तो 2 into 2 हो भने चाहिँ हामीलाई के हुनु पर्यो, यहाँ र यहाँ जुन यो यतिवटा एलिमेन्ट बाहेक हामीलाई केही हुनु हुँदैन है, यो केही हुनु हुँदैन भन्नुको अर्थ यो र यो सबै ठाउँमा भरिनु पर्यो। र यो जुन छ नि यो यहाँ यो ठाउँ र यो ठाउँमा जुन एलिमेन्टहरू भर्छ नि यसले के गर्छ त भन्दा एउटा डायगोनल बनाउँछ। सपोज एउटा स्क्वायर हो, एउटा स्क्वायर हो भने यसरी जोइन गर्ने हो भने हाम्रो के हो, डायगोनल हो। सो यो डायगोनलको अहिले यसको लागि चाहिँ डायगोनलको फर्स्ट एलिमेन्ट हो। फर्स्ट एलिमेन्ट हो भने यो फर्स्ट एलिमेन्टमै हाम्रो के हुनुपर्छ त भन्दा 1 हुनुपर्छ। र यसले यति मात्रै भन्दैन, लिडिङ डायगोनल भनेको फर्स्ट एलिमेन्टदेखि स्टार्ट हुने डायगोनलका एलिमेन्टहरू 1 हुन्छन् भनेर भनेको, 1 1 अनि त्यसपछि रिमेनिङ एलिमेन्ट रेस्ट अफ द एलिमेन्ट्स आर 0। यस्तो खालको म्याट्रिक्सलाई हामीले आइडेन्टिटी म्याट्रिक्स भन्ने हो। र यसमा चाहिँ अर्डर नम्बर अफ रोज 2टा, नम्बर अफ कलम्स 2वटा, द्याट्स वाइ इट इज द अर्डर अफ 2 into 2 म्याट्रिक्स। सो यो एउटा स्क्वायर आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्समा कन्फ्युजन नहोस् है, एकदमै सजिलो छ, गाह्रो कुरा केही छैन। यो आइडेन्टिटी म्याट्रिक्स कहिलेकाहीँ क्वेसनमा आई मात्रै भनेर आउँछ, त्यतिखेर कुनै पनि कन्फ्युजन क्रिएट नहोस् है। आइडेन्टिटी म्याट्रिक्स भने के हो भन्ने कुरा, आइडेन्टिटी म्याट्रिक्सको लागि पनि हामीलाई स्क्वायर म्याट्रिक्स हुनैपर्छ। आइडेन्टिटी म्याट्रिक्स पनि एउटा स्क्वायर म्याट्रिक्स हो जसका लिडिङ डायगोनलहरू चाहिँ के हुन्छ त भन्दा 1 हुन्छन्। लिडिङ डायगोनल भनेको हामीले थाहा पायौँ, सुरुकै नम्बर चाहिँ 1 राख्ने अनि त्यसपछि यसरी भर्दै जाने। जस्तो त्यसको लागि मैले के हुनैपर्छ आइडेन्टिटी म्याट्रिक्सको लागि भने स्क्वायर म्याट्रिक्स हुनैपर्छ। वाट इफ स्क्वायर म्याट्रिक्स भएन भने, जस्तो मैले यहाँनिर अब 2 into 2 म्याट्रिक्स 2 into 3 म्याट्रिक्सको कुरा गरौँ, 2 into 3 द्याट मिन्स एउटा मैले 1, अब एकछिन है, 2 into 3 म्याट्रिक्सको लागि 2टा रो 3टा कोलम हुनुपर्छ, ठिक छ। यो प्लेस के को लागि हो, यहाँ हेरौँ त, एउटा रो 2टा रो, 1 कोलम 2 कोलम र 3 कोलम। यसमा भर्ने हो भने लिडिङ डायगोनल के हुनुपर्छ भन्यो, लिडिङ डायगोनल चाहिँ हाम्रो 1 हुनुपर्छ भने यसरी भर्ने हो कि होइन। सो यहाँ 1 आयो, यहाँ पनि 1, अरू बाँकीमा के हुनु पर्यो, 0 0 0 0। यहाँ बिचको एलिमेन्ट खै त, अथवा यहाँबाट यसरी आउने हो भने यसमा त पुग्दैन लिडिङ डायगोनल है। यहाँ यसरी जाँदाखेरि अब सिधै यसरी हेर्दाखेरि जाँदाखेरि त बिचमा कुनै एलिमेन्ट नै छैन, यहाँनिर एलिमेन्ट चाहिँ यहाँनिर छैन भनेपछि यहाँ स्क्वायर म्याट्रिक्स भएन भने चाहिँ हाम्रो यो के बन्दैन त भन्दा कुनै पनि यो आइडेन्टिटी म्याट्रिक्स बन्दैन। स्क्वायर म्याट्रिक्स भएन भने स्क्वायर म्याट्रिक्स हुनैपर्छ आइडेन्टिटी म्याट्रिक्सको लागि, जहाँ चाहिँ हाम्रो लिडिङ डायगोनलहरू चाहिँ 1 1 हुन्छ। र अर्को कुरा चाहिँ फेरि यतातिरबाट 1, यो 0, यो दुईवटा चाहिँ यो 0 अनि यो 0, अनि त्यसपछि यो 1 भएर हुँदैन, यो लिडिङ डायगोनल होइन। लिडिङ डायगोनलको प्लेस भनेकै यहाँ सुरुको फर्स्ट एलिमेन्टदेखि यसरी डायगोनलले चाहिँ हाम्रो 1 1 हुनुपर्छ है, यो सरी यो 1 1 अनि यो चाहिँ 0 हुनुपर्छ। त्यो नै के हो त भन्दा आइडेन्टिटी म्याट्रिक्स हो, यसमा कन्फ्युजन नहोस् है त। सो अब हामी एकचोटि ट्रान्सपोज अफ म्याट्रिक्सको पनि कुरा गरिहालौँ। ट्रान्सपोज अफ म्याट्रिक्स आज हामीले फर्स्ट यसको बात मात्रै कुरा गर्ने हो, र पनि त्योभन्दा अगाडि हामी अलिकति रिभाइज गर्दैछौँ ट्रान्सपोज अफ म्याट्रिक्स है। ट्रान्सपोज अफ म्याट्रिक्स भनेको यसमा केही पनि होइन, यसमा जस्तो ए भन्ने म्याट्रिक्स छ जसको एलिमेन्टहरू चाहिँ ABCD छ, यो जुनसुकै अर्डरको म्याट्रिक्सको कुरा गरौँ हामी, यहाँनिर ABCD एउटा म्याट्रिक्सको एलिमेन्ट हो ए भन्ने म्याट्रिक्सको भने यसको ट्रान्सपोज चाहिँ के हुन्छ त भन्दा नि यसको ट्रान्सपोजलाई हामीले a to the power t अथवा स्मल t पनि दिएको हुन्छ, त्यसमा कन्फ्युजन नहोस्। ट्रान्सपोज भनेको के हो त भन्दा नि यहाँनिर जुन रोजहरू छन् नि, यो रो भयो है, यो रो भयो हो, ठिक छ। यो रोलाई नै कोलममा चेन्ज गरौँ। अब फर्स्ट रो यो AB, यो सेकेन्ड रो यो CD, रोलाई कोलममा चेन्ज गरौँ त। यो रो भयो, कोलममा भनेको भर्टिकल्ली एरेन्ज गरिदियो CD। फर्स्ट रोलाई चाहिँ फर्स्ट कोलममा, सेकेन्ड रोलाई चाहिँ सेकेन्ड कोलममा चेन्ज गर्ने, फेरि सेकेन्ड रोलाई चाहिँ फर्स्ट कोलममा चेन्ज गर्ने होइन हो। यसरी चेन्ज गर्दा जुन रिजल्ट आउँछ नि द्याट्स द ट्रान्सपोज अफ गिभन म्याट्रिक्स। यति मात्रै होइन है। यहाँनिर हेरौँ त, अब जस्तो यो चाहिँ यो कोलम हो, रोलाई नहेरौँ, यो कोलम हो, कोलमलाई रोमा चेन्ज गरौँ त रिजल्ट सेम आउँछ कि आउँदैन। अब कोलमलाई पहिला रोमा चेन्ज गरौँ। कोलम के छ, फर्स्ट कोलम के छ AC, द्याट मिन्स यसलाई फर्स्ट रो बनाऊ। सेकेन्ड कोलम के छ BD छ, यसलाई सेकेन्ड रो बनाऊ। सो यही नै के हो त हाम्रो ट्रान्सपोज अफ म्याट्रिक्स हो। रिजल्ट हेरौँ त, यो रिजल्ट यहाँ A छ फर्स्टमा, यहाँ पनि A छ, C छ, अनि B छ, D छ, D छ भनेपछि
यहाँनिर अब हामीले के बुझ्नु पर्यो त ट्रान्सपोज अफ म्याट्रिक्स भनेको यदि हामीले कुनै पनि म्याट्रिक्सको रोलाई कोलममा अर कोलमलाई रोमा चेन्ज गर्दाखेरि जुन न्यू म्याट्रिक्स फर्म हुन्छ नि, जुन न्यू म्याट्रिक्स फर्म हुन्छ त्यही म्याट्रिक्सलाई हामीले के भन्ने हो त भन्दा ट्रान्सपोज अफ गिभन म्याट्रिक्स भनेर भन्ने हो। यहाँ ए भन्ने म्याट्रिक्स गिभन छ र यसको ट्रान्सपोज निकाल्नलाई वेदर हामीले चाहिँ यसको रोलाई कोलम बनाइदियो अथवा कोलमलाई रो बनाइदियो, जे बनाउँदा पनि हुन्छ, दुईटा मध्ये एउटा गर्नु पर्यो। वेदर यु निड टु चेन्ज रोज इन्टु कोलम अर कोलम इन्टु रोज। सो कोलमलाई रो बनाए पनि हुन्छ, रोलाई कोलम बनाए पनि हुन्छ, द्याट विल गिभ्स द सेम रिजल्ट विच इज सेड टु बी द ट्रान्सपोज अफ द गिभन म्याट्रिक्स। यो नै के हो त ट्रान्सपोज अफ गिभन म्याट्रिक्स हो। सो यहाँनिर चाहिँ म एउटा नम्बरको बेसिसमा हेरौँ न, एउटा बी भन्ने म्याट्रिक्स छ -1 2 3 -4। सो अब यसमा चाहिँ बी भन्ने म्याट्रिक्सको ट्रान्सपोज निकालौँ त के गर्नुपर्ने रहेछ, कोलमलाई रो अथवा रोलाई कोलम। म चाहिँ यहाँ कोलम चुज गर्छु, फेरि यो नबनाउने है बक्स चाहिँ मैले यतिकै देखाउनलाई बनाएको। यो चाहिँ -1 3 कोलम छ, यसलाई चाहिँ रो बनाइदिने। ल हेरौँ त, अनि त्यसपछि यसमा चाहिँ यो सेकेन्ड कोलम हो, यसलाई चाहिँ सेकेन्ड रो बनाइदिने। र यति गर्दै गर्दाखेरि यदि यहाँनिर चाहिँ यस्तो म्याट्रिक्समा हामीले देख्न सक्छौँ यहाँनिर चाहिँ सजिलै फर्स्ट इलिमेन्ट र लास्ट इलिमेन्ट चाहिँ कहिले पनि चेन्ज हुँदैन है। यहाँनिर अझै स्क्वायर म्याट्रिक्सको केसमा हेर्ने हो भने त जस्ट अल्टर हुन्छ नि, यो र यो, अरू केही पनि फरक पर्दैन, जस्ताको त्यस्तै हुन्छ। यो त स्क्वायर म्याट्रिक्सको कुरा थियो। अब अर्को कुरा गरौँ है त। यसमा चाहिँ अब यहाँ हेरौँ है, फेरि यो स्क्वायर म्याट्रिक्स हो भने यसको ट्रान्सपोजको म्याट्रिक्स पनि स्क्वायर म्याट्रिक्स नै हुन्छ, अर्डर सेम नै हुन्छ। तर अब यहाँ हेरौँ त, अब म यहाँ 2 × 2 म्याट्रिक्स लिन्छु। जस्तो ABCDEF कतिवटा रो छ, दुईवटा रो छ, कोलम कतिवटा छ, तीनटा छ भने चाहिँ 2 × 3 इज इट्स अर्डर। सो लेट्स फाइन्ड इट्स ट्रान्सपोज। यो सी भन्ने म्याट्रिक्सको ट्रान्सपोज फाइन्ड आउट गरौँ। अब यसको के हुन्छ, हामीले पढेको के हो, कोलमलाई रो अथवा रोलाई कोलम। हामी रोलाई कोलम बनाइदियो, ABC रो छ, यसलाई कोलम बनाइदियो ABC, अनि त्यसपछि यो के भयो, कोलम भयो। DEFलाई पनि हामी कोलम बनाइदिन्छौँ, TEF यो पनि के भयो, कोलम भयो। दुईवटा रोलाई चाहिँ हामीले कोलममा चेन्ज गर्यौँ, अथवा यो कोलमहरूलाई हामीले रोमा चेन्ज गर्दै जाँदा पनि सकिन्थ्यो है त। सो अब यसको अर्डर के भयो, यहाँ हेरौँ त। पहिलो कुरा चाहिँ अर्डर के भयो त भन्दा 3 × 2। किन अर्डर, यहाँ रो हेरौँ त, रो फर्स्ट रो, सेकेन्ड रो, थर्ड रो, 3 वटा रो छ, अनि कोलम चाहिँ एउटा कोलम, दुईवटा कोलम, तीनटा रो, दुईवटा कोलम। द्याट मिन्स यसमा के पनि हुँदो रहेछ एक्ज्याक्टली भन्ने हो भने हाम्रो अल्टर हुँदो रहेछ नम्बर अफ रोज एन्ड कोलम। तर यहाँ हेरौँ त, फेरि फर्स्ट इलिमेन्ट र लास्ट इलिमेन्ट चाहिँ के छ, सेम नै छ है। फर्स्ट इलिमेन्ट ए थियो भने लास्ट इलिमेन्ट एफ छ त्यो म्याट्रिक्सको। सो ट्रान्सपोज पनि त्यही हुँदो रहेछ। र हुने के रहेछ त भन्दा वेदर यु निड टु चेन्ज द रोज इन्टु कोलम अर कोलम इन्टु रोज। अनि त्यति गरिसकेपछि हामीले के पाउँदो रहेछौँ त भन्दा कुनै पनि म्याट्रिक्सको ट्रान्सपोज म्याट्रिक्स पाउने रहेछौँ है त। कसरी रिप्रेजेन्ट गर्ने रहेछ, जुन म्याट्रिक्सको ट्रान्सपोज निकाल्ने हो त्यसको पावरमा टी लेखिदिने है त। सो यो कुराहरू हामीले बुझ्नुपर्ने हो, जेनरल कुराहरू भयो। अब लास्ट स्टार्ट गर्नुभन्दा अगाडिको लास्ट टपिक विच इज म्याट्रिक्स मल्टिप्लिकेसन। एकदमै इम्पोर्टेन्ट म्याट्रिक्स मल्टिप्लिकेसन। धेरै कुरा बुझ्नुपर्छ हामीले म्याट्रिक्स मल्टिप्लिकेसनमा है। सो म्याट्रिक्स मल्टिप्लिकेसनको लागि अब हामीले केही कुराहरू बुझौँ। जस्तो हामीसँग यहाँनिर एउटा म्याट्रिक्स ए छ सपोज, र अर्को म्याट्रिक्स बी छ। यहाँनिर दुईवटा म्याट्रिक्स छ हामीसँग। अहिले अर्डर कति छ मैले लेखेको छुइनँ, मैले यहाँनिर लेख्छौँ हामी। अब दुईवटा म्याट्रिक्स हुँदैमा जस्तो दुईवटा नम्बर जुनसुकै नम्बर होस्, 1 × 2 होस्, 2 × 3 होस्, 4 × 5 होस्, वी क्यान इजिली मल्टिप्लाई देम। 2 × 3 = 6, 2 × 5 = 10, 5 × 10 = 50, यस्तो कुराहरू हामीले भन्न सक्छौँ। तर यहाँनिर म्याट्रिक्सको मल्टिप्लिकेसन, हामीले दुईवटा म्याट्रिक्सको बिचको मल्टिप्लिकेसनको कुरा गर्दैछौँ। दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसनको लागि त्यो यति कुराले मात्रै सफिसियन्ट हुँदैन कि हामीसँग म्याट्रिक्स छ भने हामीले सिधै मल्टिप्लाई गर्न पाउँछौँ अथवा मल्टिप्लिकेसन हुन्छ नै भन्ने हुँदैन भनेको। अब यहाँनिर सिम्पली के बुझ्नु पर्यो त भन्दा दुईवटा म्याट्रिक्स हामीसँग छ, तर म्याट्रिक्स हुँदैमा त्यो दुईवटा म्याट्रिक्सको चाहिँ मल्टिप्लिकेसन पोसिबल हुँदैन है भन्ने कुरा हामीले बुझ्नुपर्छ। के रे, दुईवटा म्याट्रिक्स हामीसँग छ, वी हेभ गट 2 म्याट्रिक्स, बट एट द सेम टाइम हामीले के बुझ्नु पर्यो त भन्दा दुईवटा म्याट्रिक्स हुँदैमा त्यो हामीलाई चाहिने सफिसियन्ट कन्डिसन होइन फर देयर मल्टिप्लिकेसन। त्यो दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसनको लागि द्याट इज नट द सफिसियन्ट कन्डिसन भनेको। यहाँनिर हामीलाई के चाहिँदो रहेछ त भन्दा दुईवटा म्याट्रिक्सहरू
मल्टिप्लाई गर्नको लागि अथवा त्यो दुईटाको बिचमा मल्टिप्लिकेसन हुनको लागि पनि कुनै न कुनै कन्डिसन सेटिस्फाई गरेको हुनु पर्दो रहेछ। त्यो के हो भन्ने कुरा अब हामी जानौँ है, त्यो के हो भन्ने कुरा हामी जानौँ। अब यहाँनिर यो ए भन्ने म्याट्रिक्सको अर्डर चाहिँ के छ त भन्दा सपोज पी इन्टु क्यू छ अर्डर एउटा इक्जाम्पलको लागि, अनि त्यसपछि यसको चाहिँ एम इन्टु एन छ, एम इन्टु एन छ, ठिक छ। अब यसमा यो ए भन्ने म्याट्रिक्सको अर्डर पी इन्टु क्यू हो भने यो के हो ए भन्ने म्याट्रिक्सको रो हो, यो ए भन्ने म्याट्रिक्सको के हो कोलम हो। अनि यो चाहिँ बी भन्ने म्याट्रिक्सको के हो हेर्ने है, बी भन्ने म्याट्रिक्सको रो हो अनि यो बी भन्ने म्याट्रिक्सको कोलम हो। किन मैले यसरी भने त भन्दाखेरि हामीलाई थाहा छ कुनै पनि म्याट्रिक्सको अर्डर चाहिँ जहिले पनि रोज इन्टु कोलमबाट बन्छ भन्न खोजेको। अब यो भन्ने म्याट्रिक्स ए भन्ने म्याट्रिक्सको अर्डर यो भने अगाडिको त के हो रो अनि पछाडिको कोलम हो, बी भन्ने म्याट्रिक्स अगाडिको रो हो पछाडिको के हो कोलम हो। हामीले सुरुमै भनेको छौँ अर्डर कसरी बन्छ भन्ने कुरा। अब यसमा चाहिँ दुईवटा बीचको मल्टिप्लिकेसन यो ए भन्ने म्याट्रिक्सको र बी भन्ने म्याट्रिक्सको मल्टिप्लिकेसन पोसिबल हुनको लागि हामीलाई चाहिने कन्डिसन के हो त भन्दाखेरि यदि हामीले यहाँ हेरौँ है, फेरि म एउटा अर्को कुरा भनिहाल्छु, दुईवटा म्याट्रिक्स एबी छ, दुईवटा म्याट्रिक्सको बिचमा चाहिँ हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ भने पनि एबी म्याट्रिक्स र बीए म्याट्रिक्सको रिजल्ट के हुन्छ सेम आउँदैन। अथवा हामीले चाहिँ एबी मल्टिप्लाई म्याट्रिक्स एसँग म्याट्रिक्स बीको मल्टिप्लिकेसन फाइन्ड आउट गर्न सकेको अवस्थामा अर कन्डिसनमा बी इन्टु ए नहुन पनि सक्छ। भनेको बी म्याट्रिक्सले अगाडिबाट चाहिँ प्री मल्टिप्लाइज यो अगाडिबाट मल्टिप्लाई गर्नेलाई चाहिँ हामीले प्री मल्टिप्लाई भन्छौँ कन्डिसन है। यो बी भन्ने म्याट्रिक्सले ए भन्ने म्याट्रिक्सलाई पछाडिबाट मल्टिप्लाई गरिरहेको छ, त्यति बेलाको कन्डिसनमा म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुँदै गर्दाखेरि बी भन्ने म्याट्रिक्सले चाहिँ अगाडिबाट द्याट मिन्स प्री मल्टिप्लाइज गर्दाखेरि ए भन्ने म्याट्रिक्सलाई त्यति बेला म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल नहुन सक्छ। त्यो कारण के हो त भन्दा नि अब यहाँनिर म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा गरौँ। मैले यहाँ के भनिरहेको थिएँ भन्दा पहिलो कुरा त रिजल्ट सेम आउँदैन, म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल भए पनि यो एकछिनपछि बुझे पनि हुने कुरा हो। र यहाँनिर अब हेरौँ है त, यहाँनिर सपोज हामीसँग म्याट्रिक्स ए को अर्डर चाहिँ पी इन्टु क्यू छ, बीको चाहिँ एम इन्टु एन छ र हामीले चाहिँ ए इन्टु बी फाइन्ड आउट गर्नु पऱ्यो अरे भनेको म्याट्रिक्स एले चाहिँ म्याट्रिक्स बीलाई मल्टिप्लाई गर्नु पऱ्यो भने त्यति बेलाको कन्डिसन यहाँ हेरौँ, अगाडि कुन छ ए म्याट्रिक्स छ, पछाडि कुन छ बी म्याट्रिक्स छ भने अगाडिको म्याट्रिक्सको कोलम अगाडिको म्याट्रिक्स एबीको लागि है, यो बीएको लागि होइन, बीएको लागि अर्को। यसमा चाहिँ एबी म्याट्रिक्सको लागि द्याट मिन्स ए म्याट्रिक्स ए मल्टिप्लाई म्याट्रिक्स बीको लागि चाहिँ ए भन्ने म्याट्रिक्स अगाडिको म्याट्रिक्स हो है ए भन्ने म्याट्रिक्सको कोलम चाहिँ बी भन्ने म्याट्रिक्सको रोसँग के हुनुपर्छ त भन्दा इक्वल हुनुपर्छ। बुझ्ने है, यहाँनिर एबी फाइन्ड आउट गर्ने हो भने एबी दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन फाइन्ड आउट गर्ने हो भने अगाडिको म्याट्रिक्सको कोलम र पछाडिको म्याट्रिक्सको रोसँग के हुनुपर्छ इक्वल हुनुपर्छ। त्यति भयो भने हाम्रो के हुँदो रहेछ त भन्दा एबी डिफाइन्ड अर एक्जिस्ट भनेर भन्छौँ। ए इन्टु बी भनेको चाहिँ म्याट्रिक्स ए इन्टु म्याट्रिक्स बी चाहिँ एक्जिस्ट गर्छ, म्याट्रिक्स के गर्छ एक्जिस्ट गर्छ। यो दुईवटाको मल्टिप्लिकेसन ए इन्टु बी म्याट्रिक्स ए इन्टु म्याट्रिक्स बी एक्जिस्ट गर्छ भनेको त्यो दुईटा म्याट्रिक्सको बिचमा मल्टिप्लिकेसन गर्न पाइन्छ। अब म्याट्रिक्सको मल्टिप्लाई गरिसकेपछि नयाँ म्याट्रिक्स त बन्छ भन्ने भयो कि भएन त। अब यहाँनिर नम्बरको मल्टिप्लाई गर्दाखेरि अर्को नम्बर आउँछ द्याट मिन्स 2 3 जा 6 अर्को त्यो पनि रियल नम्बर हो। यहाँनिर हाम्रो यहाँ के हुन्छ त भन्दा म्याट्रिक्स र म्याट्रिक्सको मल्टिप्लाई गर्दा पनि नयाँ म्याट्रिक्स बन्छ। त्यो नयाँ म्याट्रिक्स बन्छ भने अब त्यो म्याट्रिक्सको अर्डर चाहिँ के बन्छ त, त्यो कुरा हाम्रो मेजर भयो। म्याट्रिक्सको अर्डर के भन्छ, जुन दुईवटा म्याट्रिक्सको बिचमा मल्टिप्लाई गरिसकेपछि नयाँ बन्ने म्याट्रिक्सको अर्डर चाहिँ के बन्छ एकचोटि राम्रोसँग ध्यान दिने है। नयाँ बन्ने म्याट्रिक्सको अर्डर के बन्छ, या त ए भन्ने म्याट्रिक्ससँग सेम हुन्छ कि नयाँ बन्ने म्याट्रिक्स हो अथवा बी भन्ने म्याट्रिक्सको अर्डरसँग सेम हुन्छ कि त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यो बुझिसकेपछि चाहिँ त्यो बुझ्नको लागि अब हामीले यहाँ हेरौँ है त। हामीलाई सपोज थाहा छैन अहिलेसम्म, क्लास 9 मै पढ्ने कुरा हो तर थाहा छैन भने पनि हामीलाई समस्या छैन। एबी पोसिबिलिटिजको लागि यो पी क्यू र एम इक्वल हुनु पर्यो, ठिक छ। भनेको यो 2 इन्टु 3 छ अनि यहाँ चाहिँ 3 इन्टु 4 छ भनेपछि यसमा चाहिँ यो दुईवटा यहाँ हेरौँ त ए भन्ने म्याट्रिक्सको कोलम र बी भन्ने म्याट्रिक्सको रोज के छ इक्वल छ भने अब यसमा चाहिँ एबी जुन बन्छ नि नयाँ म्याट्रिक्स त्यसको अर्डर चाहिँ के बन्छ भने नि यहाँ हेरौँ त, यहाँ पी क्यू र एम त इक्वल भइसक्यो। अब बाँकी के रह्यो त भन्दा पी र एन रह्यो भनेपछि ए भन्ने म्याट्रिक्सको पी
अनि बी भन्ने म्याट्रिक्सको n, द्याट मिन्स अगाडिको म्याट्रिक्सको रोज इन्टु पछाडिको म्याट्रिक्सको कोलम नै के हो त भन्दाखेरि यिनीहरूले नै रिप्रेजेन्ट गर्ने जुन अर्डर छ त्यसैले त्यो नै के भन्छ त भन्दा नयाँ बन्ने म्याट्रिक्सको अर्डर बन्न जान्छ भन्न खोजेको। यदि ए भन्ने म्याट्रिक्सको अर्डर चाहिँ 2 into 3 हो भने बी भन्ने म्याट्रिक्सको अर्डर चाहिँ 3 into 4 हो भने चाहिँ यहाँनिर चाहिँ यो 3 र यो 3 इक्वल भइ नै हाल्यो, त्यो क्यान्सल आउट भनेर सम्झ्यौँ र एबी म्याट्रिक्स जुन नयाँ बन्छ आफ्टर मल्टिप्लिकेसन त्यसको अर्डर चाहिँ के हुँदो रहेछ त भन्दा 2 into 4 भनेको ए भन्ने म्याट्रिक्सको रो अगाडि अनि बी भन्ने म्याट्रिक्सको कोलम पछाडि। यसमा पनि यहाँ हेर्नु त ए भन्ने म्याट्रिक्सको रोले र बी भन्ने म्याट्रिक्सको कोलमले चाहिँ नयाँ एबी म्याट्रिक्सको केलाई डिफाइन गर्दो रहेछ त भन्दा अर्डरलाई डिफाइन गर्ने रहेछ। जस्तो यहाँनिर अब यो ए भन्ने म्याट्रिक्सको कोलम र बी भन्ने म्याट्रिक्सको रोज इक्वल हुँदै गर्दाखेरि बीए पोसिबल हुन्छ कि हुँदैन त हेरौँ त। बीए भनेको म्याट्रिक्स बी इन्टु म्याट्रिक्स ए चाहिँ पोसिबल हुन्छ कि हुँदैन हेरौँ है। अलिकति लेन्दी होला यो, लामो बल्ला, त्यसमा अलिकति एडजस्ट गरौँ है हामी। जस्तो यहाँनिर चाहिँ मैले के भने यहाँनिर ए भन्ने म्याट्रिक्सको क्यू र बी भन्ने म्याट्रिक्सको एम भनेको ए भन्ने म्याट्रिक्सको कोलम चाहिँ बी भन्ने म्याट्रिक्सको रो इक्वल हुँदैमा चाहिँ हाम्रो बीए पोसिबल हुन्छ कि हुँदैन हेर्नु पर्यो। बीए पोसिबिलिटिजको लागि हामीलाई मात्रै के हुनुपर्छ त भन्दा यहाँ हेर्नु त बी भन्ने म्याट्रिक्स अगाडि लेखौँ र यसको अर्डर के छ एम इन्टु एन छ, अनि ए भन्ने म्याट्रिक्सको अर्डर चाहिँ के छ क्यू इन्टु एम छ। अब यहाँ के भएको क्यू इजिकल टु एम हो कि होइन, क्यू इजिकल टु एम भनेको यो दुईटा इक्वल छ, क्यू इजिकल टु एम। यो त हेरौँ त बी इन्टु ए निकाल्नको लागि यसको कोलम र यसको रो इक्वल हुनुपर्ने हो। अगाडिको म्याट्रिक्सको कोलम र पछाडिको म्याट्रिक्सको रो चाहिँ इक्वल हुनुपर्ने नम्बर अफ रोज। तर यसमा चाहिँ के भइदियो त भन्दाखेरि यदि मैले यो इक्वल छ भनेको यहाँनिर चाहिँ यो अगाडिको म्याट्रिक्स भयो क्या। अब बी इन्टु ए को लागि यो अगाडिको म्याट्रिक्स भयो एम चाहिँ नम्बर अफ रोज अनि एन चाहिँ नम्बर अफ कोलम्स अफ म्याट्रिक्स बी। यहाँनिर चाहिँ के भयो त नम्बर अफ रो बी भन्ने म्याट्रिक्स हो, अगाडिको म्याट्रिक्सको नम्बर अफ रोज र पछाडिको म्याट्रिक्सको नम्बर अफ कोलम्स इक्वल भयो भनेपछि द्याट इज नट द कन्डिसन। त्यसो भए यति बेला हाम्रो बीए पोसिबल हुँदैन। बीए पोसिबल हुनको लागि के हुनुपर्छ त भन्दा बी भन्ने म्याट्रिक्सको रो र ए भन्ने म्याट्रिक्सको कोलम चाहिँ इक्वल हुनुपर्छ। द्याट मिन्स यति बेला एन इजिकल टु पी भयो भने मात्रै बीए पोसिबल हुन्छ है। यो कुरामा हामीले ध्यान दिनु पर्यो र यसको लागि पनि अब म्याट्रिक्स मल्टिप्लिकेसनमा अलिकति हेरौँ हामी कसरी म्याट्रिक्स मल्टिप्लाई गर्ने भन्ने कुराहरू। हामीले यहाँनिर 2 into 2 म्याट्रिक्सको मात्रै कुरा गर्छौँ है, अहिले 2 into 2 म्याट्रिक्सको मात्रै कुरा गर्छौँ, धेरै कुरा गर्दैनौँ। अरू हामीले पछि हेर्दै गरौँला केही छैन। जस्तो अब यहाँनिर चाहिँ स्क्वायर म्याट्रिक्सहरू छन्, स्क्वायर म्याट्रिक्स त्यो पनि सेम अर्डरमा छ भने सिम्पली तिनीहरूको चाहिँ के हुन्छ त भन्दा म्याट्रिक्स मल्टिप्लिकेसन सिधै भइहाल्छ। किन भन्दा नि ए भन्ने म्याट्रिक्स पनि 2 into 2 हो अनि बी भन्ने म्याट्रिक्स पनि 2 into 2 हो भने एबी पोसिबल हुन्छ कि नै भनेर सोच्नै पर्दैन। ए भन्ने म्याट्रिक्सको कोलम र नम्बर अफ कोलम र अनि नम्बर अफ रोज बी भन्ने म्याट्रिक्स दुईटै के छ अभियसली इक्वल छ र एबी हाम्रो पोसिबल हुन्छ जसको अर्डर पनि के हुन्छ 2 into 2 नै हुन्छ है। सो स्क्वायर म्याट्रिक्सहरूमा कहिले पनि कन्फ्युजन हुँदैन। अब अर्डर डिफ्रेन्ट छ भने मात्रै त्यति बेला अलिकति कन्फ्युजन क्रिएट गर्ने हो। जस्तो यहाँनिर ए भन्ने म्याट्रिक्स 1 2 3 4 छ, अब अर्डर हामी लेखिराख्दैनौँ है, यसको अर्डर के हो 2 into 2 हो। अनि बी भन्ने म्याट्रिक्स चाहिँ के छ 4 5 6 7 छ है। यति बेला चाहिँ हामीले एबी फाइन्ड आउट गरौँ त। एबी भनेको चाहिँ दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन एबी। अब यसमा चाहिँ हामीले पहिला लेखिहालौँ 1 2 3 4 अनि त्यसपछि अर्को के छ त भन्दा 4 5 6 7 यसरी दुईवटा म्याट्रिक्स लेखौँ हामी। यसको मल्टिप्लाई गर्दाखेरि अब कसरी गर्ने त भन्दा नि यहाँ हेरौँ है त। अब यो स्टार्ट गर्नको लागि पनि म यसको पहिला अर्डर लेखिदिइहाल्छु है। यसको 2 into 2 छ, यसको 2 into 2 छ, यो कपीमा लेख्ने होइन है, कपीमा लेख्ने होइन। अब यसमा चाहिँ दुईटैको अर्डर के छ 2 into 2 छ भनेपछि यो अगाडिको म्याट्रिक्सको कोलम र पछाडिको म्याट्रिक्सको रो इक्वल छ भनेपछि नयाँ बन्ने म्याट्रिक्सको अर्डर पनि अब के हुन्छ त भन्दा यसको अगाडिको म्याट्रिक्सको रो अनि पछाडिको म्याट्रिक्सको कोलम आउँछ भनेपछि 2 into 2 आउँछ। 2 into 2 आउनु भनेको के हो त भन्दाखेरि दुईवटा रो आउनु हो अनि त्यसपछि यो दुईवटा रो भयो दुईवटा कोलम हो, दुईवटा रोज अनि दुईवटा कोलम्स। यो मैले खाली ठाउँ छोडेको चाहिँ अब यो दुईवटाको मल्टिप्लाई गर्दा नयाँ बन्ने एलिमेन्टहरू यो ठाउँमा लेखिन्छ भन्ने कुरा मात्रै। अब यहाँ फर्स्टमा के आउँछ त फर्स्ट रो भयो हामीले फिलअप गरौँ है त। फर्स्ट रोको लागि अथवा फर्स्ट रोमा आउने एलिमेन्टहरू के हुन्छ त भन्दा नि फर्स्ट रोमा आउने एलिमेन्टहरूको लागि चाहिँ हामीलाई हाम्रो केले मल्टिप्लाई गर्छ त भन्दा अब यहाँ हेरौँ है। फर्स्ट रोमा आउने एलिमेन्ट है, फर्स्ट रोमा आउने एलिमेन्टहरू चाहिँ यतापट्टिको चाहिँ फर्स्ट म्याट्रिक्स के हो ए हो। फर्स्ट म्याट्रिक्सको रोले मात्रै सेकेन्ड म्याट्रिक्सको कोलमहरूलाई मल्टिप्लाई गर्छ भनेको जुन ए र बी भन्ने म्याट्रिक्सको मल्टिप्लाई हामीले फाइन्ड आउट गर्नु छ एबी
म्याट्रिक्स ए र बी को मल्टिप्लिकेसन एबी हामीले फाइन्ड आउट गर्नु छ भने यहाँ एबी जुन रिजल्टमा आउने जुन म्याट्रिक्स छ आफ्टर मल्टिप्लिकेसन त्यसको चाहिँ अर्डरमा त्यसको चाहिँ यो रोमा चाहिँ फर्स्ट रोमा चाहिँ के आउँछ त भन्दा नि त्यसको फर्स्ट रोमा आउने एलिमेन्टहरू चाहिँ यो ए भन्ने म्याट्रिक्स अथवा यो ए भन्ने म्याट्रिक्स जुन भने पनि एउटा यो रोले मात्रै दिन्छ तर यो रोले चाहिँ अर्को म्याट्रिक्स बी भन्ने म्याट्रिक्सका प्रत्येक इच एन्ड एभ्री कोलमलाई चाहिँ के गर्छ मल्टिप्लाई गर्छ भनेको अब यहाँ के हुन्छ त भन्दा मल्टिप्लाई गर्दाखेरि फर्स्ट रोले चाहिँ पहिला फर्स्ट कोलमलाई मल्टिप्लाई गर्छ त्यो भनेको के त भन्दा नि यहाँ हेरौँ है त्यो भनेको सिम्पली फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्छ र मल्टिप्लाई गर्दा पनि अगाडिको एलिमेन्ट यहाँ के हो 1 हो यहाँ अगाडिको एलिमेन्ट के हो 4 हो त्यो भनेको यहाँ के लेखिन्छ 1 into 4 लेखिन्छ अनि त्यसपछि प्लस है त्यसपछि प्लस अनि त्यसपछि हेरौँ यो पछाडिको एलिमेन्टले पछाडिको एलिमेन्टलाई मल्टिप्लाई गर्छ त्यो भनेको 2 into 6 यसरी आउँछ क्या अब त्यसो भए फर्स्ट एलिमेन्ट यति हो यो जुन छ नि एबी जुन आफ्टर मल्टिप्लिकेसनको कुरा गर्दैछौँ हामी म्याट्रिक्स ए इन्टु म्याट्रिक्स बी को मल्टिप्लिकेसनको कुरा गर्दैछौँ फर्स्ट एलिमेन्ट चाहिँ यही हो सेकेन्ड एलिमेन्ट यहाँ के हुन्छ त फर्स्ट रोको भन्दा अब यही फर्स्ट रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्छ त्यो भनेको 1 into अब 1 into 5 अनि त्यसपछि फेरि प्लस अब के हुन्छ त भन्दा प्लस पछाडिको जुन एलिमेन्ट छ त्यसले चाहिँ यसलाई मल्टिप्लाई गर्छ तलकोलाई द्याट मिन्स 2 into 7 अब त्यसो हो भने अब यहाँ हेरौँ त अब यसमा चाहिँ सेकेन्ड रोको पालो आयो अब सेकेन्ड रोको उसमा चाहिँ के हुन्छ सेकेन्ड रोमा चाहिँ अब सिम्पली यो पहिलो म्याट्रिक्सको सेकेन्ड रोले दिन्छ क्या अब सेकेन्ड यो रिजल्टेन्ट जुन छ म्याट्रिक्स ए र बी को मल्टिप्लिकेसनको रिजल्ट चाहिँ रिजल्टमा चाहिँ सेकेन्ड रो चाहिँ केले दिन्छ यसमा भन्दा ए भन्ने म्याट्रिक्सको सेकेन्ड रोले दिन्छ भनेको सेकेन्ड रोले चाहिँ ए भन्ने म्याट्रिक्सको सेकेन्ड रो अथवा अगाडिको म्याट्रिक्सको सेकेन्ड रोले चाहिँ दुईटै कोलमलाई फेरि पनि मल्टिप्लाई गर्छ कोलम तिनै हुन्छन् है कोलम चेन्ज हुँदैन अब त्यसो भन्नुपर्दा 3 into 4 प्लस 3 ले 4 लाई मल्टिप्लाई गर्यो अनि यो 4 ले चाहिँ कसलाई मल्टिप्लाई गर्यो त यो 4 ले चाहिँ यो 6 लाई मल्टिप्लाई गर्यो द्याट मिन्स 4 into 6 है अनि त्यसपछि अब अर्को लास्ट एलिमेन्ट त्यो भनेको 3 into 5 प्लस अनि त्यसपछि 7 लाई कसले मल्टिप्लाई गर्यो त भन्दा यो पछाडिको एलिमेन्टले चाहिँ यो लास्टलाई द्याट मिन्स 4 into 7 यसरी मल्टिप्लाई गरेर चाहिँ के आउँछ त म्याट्रिक्स मल्टिप्लिकेसन आउँछ र अब त्यसपछि यहाँ हामीले के गर्छौँ त एड गरिदिन्छौँ सिम्प्लिफाई गर्छौँ त्यो भन्न खोजेको सिम्पली हाम्रो के हुन्छ त भन्दा एबी इज इक्वल टु 1 4 जा 4 अनि प्लस 6 2 जा 12 ठिक छ 6 2 जा 12 अनि 1 5 जा 5 म अलिकति मेट है 1 5 जा 5 अनि त्यसपछि 2 7 जा 14 है अनि त्यसपछि 3 4 जा 12 अनि प्लस 6 4 जा 24 हैन त अनि त्यसपछि 3 5 जा 15 प्लस 7 4 जा 28 अब यहाँ कहीँ माइनस छ भने माइनस यहाँ -1 भइदिएको भए -1 भइदिएको भए यहाँनिर -1 into 4 -4 हुन्थ्यो त्यो आफ्नै ठाउँमा त्यो मल्टिप्लिकेसनहरू साइनहरू त्यही तरिकाले हामीले अपरेट गर्छौँ र रिजल्ट के आयो हेर्नु त अब 4 + 12 16 अनि 5 + 14 19 अनि त्यसपछि 36 12 + 24 36 अनि त्यसपछि यो चाहिँ 53 हो हैन 43 हो है 43 सो यसरी चाहिँ हाम्रो के आयो त भन्दा एबी म्याट्रिक्स आयो अथवा म्याट्रिक्स ए र म्याट्रिक्स बी को मल्टिप्लिकेसनको कुरा हामीले यसरी सल्भ गर्यौँ जसको अर्डर के छ अब दुईटा रो यो फर्स्ट रो सेकेन्ड रो 2 रो अनि त्यसपछि यो 2 columns 2 into 2 सो यसको पनि रिजल्ट अथवा यो म्याट्रिक्सको पनि यो म्याट्रिक्स मल्टिप्लिकेसन गरिसकेपछि पनि यसको रिजल्ट के आयो त अथवा अर्डर कति आयो त 2 into 2 अर्डर आयो है त सो यसरी हामीले चाहिँ यसमा म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा गर्ने हो सो यति मात्रै छैन यो म्याट्रिक्स मल्टिप्लिकेसन भयो अरु जति पनि छन् फेरि जुनसुकै अर्डरमा पनि हामीले चेक गर्न सक्छौँ है फेरि यहाँनिर यति मात्रै होइन कि जस्तो हामीले चाहिँ एउटा म्याट्रिक्स छ ए भन्ने म्याट्रिक्स म यहाँ बनाउँछु है एउटा चाहिँ 1 2 3 4 5 6 वाट इज इट्स अर्डर 3 into 2 अनि त्यसपछि बी भन्ने म्याट्रिक्स छ 1 2 3 4 छ यो चाहिँ कति अर्डरको 2 into 2 अर्डरको यो दुईटाको बीचमा एबी पोसिबल छ कि छैन एबी पोसिबल छ कि छैन छ भने हेर्ने के कसरी हेर्ने अगाडिको म्याट्रिक्सको कोलम हेर्ने पछाडिको म्याट्रिक्सको रो हेर्ने यो दुईटा इक्वल छ भनेपछि यिनीहरूको बीचमा चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल रहेछ र यिनीहरूको बन्ने नयाँ म्याट्रिक्सको अर्डर के हुन्छ 3 into 2 द्याट मिन्स 3 रोज 2 columns हुँदो रहेछ अब कसरी गर्ने त भन्दा यसमा पनि यहाँ हेरौँ त फर्स्ट रोले पहिला फर्स्ट कोलमलाई अनि त्यसपछि फर्स्ट रोले फेरि सेकेन्ड कोलमलाई यसले चाहिँ फर्स्ट रोमा भरिदिन्छ द्याट मिन्स 1 1 जा 1 अनि त्यसपछि प्लस 2 3 जा 6 ठिक छ यो भयो अनि फर्स्ट एलिमेन्ट भयो अब फेरि सेकेन्ड एलिमेन्टको लागि यहाँ 1 2 जा 2 अनि प्लस 2 4 जा 8
माथि अगाडिकोले माथिकोलाई पछाडिकोले तलकोलाई भयो। फर्स्ट रो सक्यो। अनि सेकेन्ड रो चाहिँ 2 1 जा 3 अब यो सेकेन्ड रो चाहिँ यसले दिन्छ 3 1 जा 3 प्लस अनि यो 4 ले यो 3 लाई चाहिँ 3 4 जा 12 अनि त्यसपछि यो पनि भयो। अनि यतातिर चाहिँ अहिले यहाँ हेरौ है 3 2 जा 6 प्लस 4 4 जा यो 4 16 अनि त्यसपछि फेरि अब त्यसपछि यो लास्ट रोको लागि चाहिँ अब 5 1 जा 5 प्लस 6 3 जा 18 सो अनि 5 2 जा 10 अनि प्लस 6 4 जा 24 सो ल हेरौँ त यसरी हाम्रो जुन के आउँछ त भन्दा म्याट्रिक्स मल्टिप्लिकेसन आउने भयो। सो यस्तो बेलामा चाहिँ अब हामीले एड सब्ट्र्याक्ट गर्ने कुरा बाँकी रह्यो। नत्र अब रो चाहिँ 1 2 3 रोज 2 कलम्स 3 into 2 बन्छ नै बन्छ। सो यसमा चाहिँ अब बीए पोसिबल होला कि नहोला त बीए पोसिबल होला कि नै भन्ने कुरा चाहिँ हेर्नको लागि बी को अर्डर के छ 2 into 2 छ ए को अर्डर 3 into 2 छ भनेपछि यसको पछाडिको र यसको अगाडिको इक्वल छ छैन भने त्यो दुईटाको बिचमा चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुँदैन। र म्याट्रिक्स मल्टिप्लिकेसनको लागि पोसिबिलिटिजको कुरा गर्ने हो भने हामीलाई के थाहा हुनुपर्ने रहेछ म्याट्रिक्स मल्टिप्लिकेसनको लागि भने नि फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो चाहिँ इक्वल भयो भने त्यति बेला चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन ए टु बी फर्स्ट म्याट्रिक्स ए छ र सेकेन्ड म्याट्रिक्स बी छ भने ए टु बी चाहिँ पोसिबल हुन्छ। फेरि बी टु ए नै पोसिबल हुन्छ भन्ने चाहिँ छैन। बी टु ए को लागि पनि फर्स्ट म्याट्रिक्स बी र सेकेन्ड म्याट्रिक्स के बनाउने त एलाई बनाउने। त्यति बेला तिनीहरूको बी भन्ने म्याट्रिक्सको नम्बर अफ कोलम्स र ए भन्ने म्याट्रिक्सको नम्बर अफ रोज चेक गर्ने। इफ दे आर इक्वल देन द मल्टिप्लिकेसन बीए इज पोसिबल भनेर अर डिफाइन्ड भनेर हामीले लेख्न सक्छौँ है त। यो कुरा अलिकति हामीले ध्यान दिनुपर्छ। आज हामीले धेरै कुराहरू त बेसिक कुराहरू गरिरहेछौँ र म्याट्रिक्स मल्टिप्लिकेसनकै कुरामा चाहिँ म एउटा अर्को पनि थपिदिन्छु जुन कुरा हामीलाई चाहिन्छ भोलिको दिनमा भोलिको क्लासेसहरूमा हामीलाई एकदमै चाहिन्छ है। सो यहाँनिर चाहिँ अब केही कुराहरू फेरि हेरौँ। म्याट्रिक्स मल्टिप्लिकेसनमै भने स्केलर मल्टिप्लिकेसन छ क्या। स्केलर मल्टिप्लिकेसन भनेको ए भन्ने म्याट्रिक्सलाई जस्तो 1 2 3 4 छ ए भन्ने म्याट्रिक्सलाई 2a लेखियो भने यो 2 भन्ने एउटा स्केलर नम्बर हो एउटा फिक्स नम्बर हो कन्स्ट्यान्ट नम्बर हो जे भनेर बुझ्दा पनि हुन्छ। यो नम्बरले ए लाई मल्टिप्लाई गरियो भने अथवा ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गरियो भने के हुन्छ त भन्दा यस्तो यो लेख्ने हो। तर अझै मल्टिप्लाई भइसकेको छैन। यो त स्केलर मल्टिप्लिकेसन हो। फेरि स्केलर मल्टिप्लिकेसन भनेको कुनै पनि नम्बरले मात्रै एउटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने हो। यहाँनिर दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने भनेको होइन। यहाँनिर 2a भनेको नम्बर 2 ले चाहिँ ए लाई चाहिँ ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने हो। त्यति बेला के हुन्छ त भन्दा यसले चाहिँ यो 2 ले चाहिँ ए भन्ने म्याट्रिक्सको इच एन्ड एभ्री इलिमेन्टलाई मल्टिप्लाई गर्छ भनेको 2 1 जा 2 2 2 जा 4 2 3 जा 6 अनि 2 4 जा 8 हैन त। सो यसरी चाहिँ हाम्रो 2a निकालिन्छ। स्केलर मल्टिप्लिकेसनमा यस्तो हुन्छ 2 ले इच एन्ड एभ्री इलिमेन्ट्सलाई मल्टिप्लाई गर्छ। जस्तो अब यहाँनिर फेरि कहिलेकाहीँ कन्फ्युजन के हुन्छ भन्दा 1/2 अनि 1 2 3 यसरी यो म्याट्रिक्स हो यो ए भन्ने म्याट्रिक्स थियो यसलाई चाहिँ 1/2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ त भन्दा सिम्पली हामीले जसरी लेख्दा पनि हुन्छ 1 into 1/2 लेख्दा पनि हुन्छ 2 into 1/2 अनि 3 into 1/2 लेख्दा पनि हुन्छ अनि 4 into 1/2 लेख्दा पनि हुन्छ। र यहाँनिर चाहिँ मेन अर्को कुरा चाहिँ यहाँ माथि 1 छ भने सिम्पली हामीले डिरेक्टली के गर्न सक्छौँ त भन्दा नि डिरेक्टली हामीले के लेख्न सक्छौँ त भन्दा यहाँ 1 1 जा 1 नै हुन्छ 2 1 जा 2 नै हुन्छ। त्यो भएको हुनाले चाहिँ माथि 1 छ भने नि डिनोमिनेटरमा के छ 2 छ भनेपछि यहाँ प्रत्येक इलिमेन्टलाई डिभाइड गर्दै हुन्छ 1/2 2/2 3/2 अनि त्यसपछि 4/2 डाइरेक्टली यस्तो कुराहरू लेख्दै हुन्छ। र यसमा यो रो क्यान्सल आउट अनि त्यसपछि 2 1 जा 2 2 2 जा 4 भनेको रिजल्ट के आउँछ 1/2 अनि 1 3/2 अनि त्यसपछि 2 यसरी हाम्रो रिजल्ट आउँदो रहेछ है। सो यसरी स्केलर मल्टिप्लिकेसन गर्न सकिन्छ। यो कुरामा अलिकति हामी ध्यान दिने र अब चाहिँ हामी यो सबै कुराहरू रिभाइज गरिसकेपछि अब हामी डिटर्मिनेन्टमा जाउँ यसको डेफिनेसनमा जाउँ र योसँग रिलेटेड क्वेसन्सहरूमा पनि हामी जान्छौँ। म अहिलेलाई यो सबै इरेज गर्छु है। यो इन्भर्स म्याट्रिक्स यसैमा एडजोइन्ट म्याट्रिक्स अनि यो जुन छ सोल्युसन लङ क्वेसनको लागि अनि त्यसपछि क्रामर्स रुल हामी एकपछि अर्को गर्दा गर्दै यो एक्सर्साइजहरूमा जानेछौँ है त। सो आज चाहिँ हाम्रो यो मेन टपिक चाहिँ यो र यसैसँग रिलेटेड एक्सर्साइज चाहिँ हामी सल्भ गर्छौँ है। र अब हामी डिटर्मिनेन्ट अफ अ म्याट्रिक्सको कुरा गरौँ। यो डिटर्मिनेन्ट अफ अ म्याट्रिक्सको डेफिनेसन त हामीले लेखि नै सकेका छौँ र पनि योभन्दा अगाडि चाहिँ हामी के गरौँ त भन्दा यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स के हो त्यसको बेसिक कन्सेप्ट बनाऊ त्यसलाई बुझौँ अनि त्यसपछि कसरी क्याल्कुलेट गर्ने त्यो बुझौँ अनि त्यसपछि मात्रै हामी डेफिनेसनमा फर्किउँला है त। सो मैले योभन्दा अगाडिको क्लास यही क्लासमा चाहिँ मैले के भनिसकेको छु भन्दा योभन्दा अगाडि चाहिँ यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स चाहिँ हामीले
त्यस्तो खालको म्याट्रिक्सको फाइन्ड आउट गर्ने हो जुन म्याट्रिक्स आफैमा एउटा स्क्वायर म्याट्रिक्स हो। यदि स्क्वायर म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स त भन्दाखेरि जुन म्याट्रिक्सको नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल छ, त्यो अर्डरमा हेरेर हामीले थाहा पाउन सक्यो अथवा सिम्पली हामीले म्याट्रिक्समा हेरेर थाहा पाउन सक्यो वेदर द्याट म्याट्रिक्स इज स्क्वायर म्याट्रिक्स अर नट। यदि त्यो स्क्वायर म्याट्रिक्स हो भने हामीले चाहिँ के गर्छौँ, त्यसको चाहिँ डिटर्मिनेन्ट फाइन्ड आउट गर्न सक्छौँ। र यो क्लास 10 मा हामीले स्पेसल्ली हामीले कुरा गर्ने भनेको 2x2 म्याट्रिक्सको, जुन आफैमा एउटा के हो त भन्दा त्यस्तो म्याट्रिक्सको अर्डर जुन चाहिँ स्क्वायर म्याट्रिक्स हो। हामीले चाहिँ त्यही 2x2 को बेसिसमा हेरौँ है त। सो जति पनि क्वेसन्सहरू छन् हाम्रो क्लास 10 को क्लास 10 को म्याट्रिक्समा ती सबै 2x2 म्याट्रिक्सको बेसिसमा छन् है त। जहाँ चाहिँ हाम्रो जस्तो हाम्रो इन्भर्स म्याट्रिक्सको कुरा गरौँ या त डिटर्मिनेन्ट अफ म्याट्रिक्सको कुरा गरौँ अथवा तिनीहरूलाई युज गरेर सल्भ गर्ने अगाडिका क्वेसन्सहरूको कुरा गरौँ, सबैमा हाम्रो म्याक्सिमम केसेसहरूमा के युटिलाइज हुन्छ अथवा कस्तो खालको म्याट्रिक्स आउँछ त भन्दा त्यही 2x2 म्याट्रिक्स आउँछ विच इज इटसेल्फ ए स्क्वायर म्याट्रिक्स। सपोज हामीसँग एउटा म्याट्रिक्स ए छ र जसको एलिमेन्ट्सहरू चाहिँ के छ त भन्दा 1 2 3 4 छ र यो एउटा म्याट्रिक्स ए हो र यसको हामीले डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए फाइन्ड आउट गर्ने भने कुनै पनि म्याट्रिक्सलाई हामीले के गर्छौँ त भन्दा दुईवटा भर्टिकल लाइन्सभित्र, यो भर्टिकल लाइन्सभित्र त्यो म्याट्रिक्सलाई राखिदिन्छौँ। त्यो म्याट्रिक्सलाई मात्रै होइन, अब यसका एलिमेन्ट्सहरू यो ए भन्ने म्याट्रिक्सका एलिमेन्टहरूलाई विदाउट चेन्जिङ देयर पोजिसन, द्याट मिन्स जस्तो छ त्यस्तै हामीले त्यही भर्टिकल लाइन्सभित्र राखिदिन्छौँ। जहाँ चाहिँ हामीले यो ब्र्याकेटको साइनलाई हटाएर त्यसमा के गरिदिन्छौँ, त्यसको ठाउँमा चाहिँ इन्स्टेड अफ द्याट हामीले चाहिँ भर्टिकल लाइन्स युज गर्छौँ र त्योभित्र यो एलिमेन्ट्सहरूलाई जस्ता हो त्यस्तै लिएर राखिदिन्छौँ। र अब त्यसपछि यो त भयो रिप्रेजेन्टेसन, अथवा यो चाहिँ हाम्रो सिम्पली यसलाई के भन्न सक्छौँ त भन्दा यो म्याट्रिक्सको डिटर्मिनेन्टले हामीले यहाँ डिनोट गरेको, रिप्रेजेन्ट गरेको भन्न सक्छौँ। र त्यो क्यालकुलेट गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्ने रहेछौँ त भर्टिकल लाइन्सभित्र चाहिँ एलिमेन्ट्सहरूलाई अथवा म्याट्रिक्सलाई राख्ने रहेछौँ त्यो भन्नेको चाहिँ। अब हामीले यो क्यालकुलेसन गर्ने कसरी चाहिँ भन्दा अब फर्स्टमा हामीले के हेर्ने त भन्दा नि यो डायगोनल, लिडिङ डायगोनललाई हेर्ने, लिडिङ डायगोनललाई र त्यसलाई मल्टिप्लाई गर्ने 1 × 4 माइनस अनि त्यसपछि बाँकी रहेको एलिमेन्ट्सहरू भनेको यो डायगोनल भनेको 3 × 2 यस्तो गरिदिने। सिम्पली यहाँ के गर्ने रहेछ त भन्दा लिडिङ डायगोनलको एलिमेन्ट्सहरूलाई हामीले मल्टिप्लाई गर्ने, त्यो 1 × 4 अनि 3 2 जा 6 3 × 2 भनेको लिडिङ डायगोनलको एलिमेन्टलाई पहिला मल्टिप्लाई गरेर अगाडि राखौँ र माइनस गरौँ र यसमा चाहिँ हाम्रो बाँकी रहेको एलिमेन्ट के हो 3 र 2 अथवा बाँकी रहेको डायगोनलमा रहेको एलिमेन्ट 3 × 2, जहाँ चाहिँ हामीले अब के गर्ने त भन्दा 1 4 जा 4 अनि -6 अनि त्यसपछि -2, देयरफोर डिटर्मिनेन्ट अफ गिवन म्याट्रिक्स ए इज -2। सो कुनै पनि यसमा यही हेरेर हामीले के भन्न सक्यौँ त भन्दा कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ एउटा सिंगल भ्याल्यु अर नम्बर रहेछ अथवा एउटा रियल नम्बर रहेछ, जुन चाहिँ कसरी क्यालकुलेट गरिँदो रहेछ त भन्दा यहाँ हामीले हेऱ्यौँ एउटा चाहिँ पहिलो कुरा चाहिँ डिटर्मिनेन्ट भनेकै के रहेछ त सिम्पली कुनै पनि म्याट्रिक्सलाई चाहिँ हामीले अथवा कुनै पनि म्याट्रिक्सका एलिमेन्ट्सहरूलाई हामीले भर्टिकल लाइन्सभित्र विदाउट चेन्जिङ देयर पोजिसन हामीले यसरी राख्ने भने यसैलाई हामीले डिटर्मिनेन्ट भन्ने हो। तर क्यालकुलेट गर्नको लागि के गर्नुपर्ने रहेछ भनेर इन्टायर प्रोसेस हामीले यहाँ राख्यौँ र यहाँनिर एउटा इक्जाम्पल पनि हेऱ्यौँ हामीले, इक्जाम्पल त हेऱ्यौँ नि। अब यसलाई चाहिँ हामीले एउटा सिम्बोलिकली सबैलाई मिल्ने गरी लेखौँ, लेट ए बी अ 2x2 म्याट्रिक्स और सिम्पली अझ यहाँनिर यस्तो लेखौँ है, ए यहाँनिर चाहिँ ए इज इक्वल टु एबीसीडी लेखौँ, एबीसीडी। सो यसको डिटर्मिनेन्टलाई चाहिँ हामीले अब यसको डिटर्मिनेन्ट्सलाई कसरी लेख्न सकिन्छ त भन्दाखेरि डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए इज गिभन बाई एबीसीडी नाउ विच क्यान बी क्यालकुलेटेड बाई ए इन्टु डी भनेको एडी माइनस बी इन्टु सी और सी इन्टु बी सिम्पली BC. So this is how we can calculate the determinant of any matrix. So यो एउटा यो फर्मुला जस्तो पनि हो, यो कुरालाई लेख्ने है, यो कुरालाई राम्रो लेख्ने, यो कुरा त हाम्रो बुझ्ने कुरा भइहाल्यो। कुनै म्याट्रिक्स छ 2x2 म्याट्रिक्स एबीसीडी एलिमेन्ट्स भएको र यसलाई चाहिँ हामीले यो साइनलाई हटाएर चाहिँ हामीले भर्टिकल लाइन्स राख्ने र यसरी क्रस यसरी चाहिँ यो पहिलो लिडिङ डायगोनल बी इन्टु सी चाहिँ होइन, पहिला ए इन्टु डी पहिला लेख्ने अनि माइनस
बी इन्टु सी यसरी राखेपछि हामीले एउटा जुन भ्यालु आउँछ त्यही नै कुनै पनि गिभन म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट हुन्छ। सो यो डेफिनेसन लेखेर हामीले यो कुरा लेख्ने है त। यो प्रोसेस यहाँबाट यहाँ आउँदा चाहिँ हामीले कसरी चाहिँ पाइने रहेछ त कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट भन्ने कुरा जान्दछौँ। यहाँ हामीले देखिहाल्यौँ यो स्टेपपछि यो स्टेपमा आउँदै गर्दाखेरि हामीले चाहिँ दिएको म्याट्रिक्स ए भन्ने म्याट्रिक्सको चाहिँ हामीले डिटर्मिनेन्ट भेट्यौँ है त। सो यहाँनिर चाहिँ कुन अर्डरको म्याट्रिक्स हो यो 2 × 2 हो, यहाँ पनि 2 × 2 हो, यो पनि के हो त 2 × 2 हो है त। सो अब यहाँनिर यसको डेफिनेसनमा फर्क्यौँ। अब हामी यसको डेफिनेसन हेरौँ है त। सो डिटर्मिनेन्ट अफ अ म्याट्रिक्सले के भन्छ त भन्दा अ डिटर्मिनेन्ट इज अ रियल नम्बर एसोसिएटेड विथ अ स्क्वायर म्याट्रिक्स। सो यो डिटर्मिनेन्ट भनेर चाहिँ के रहेछ त भन्दा कुनै पनि स्क्वायर म्याट्रिक्सबाट पाउने रियल नम्बर एज अ रिजल्ट आउँछ त्यसैलाई नै हामीले डिटर्मिनेन्ट भन्ने हो। र यसमा फर्दरमोर अगाडि के भनिएको छ त भन्दा अथवा कसरी भन्न सकियो त भन्दा व्हेन द एलिमेन्ट्स अफ अ स्क्वायर म्याट्रिक्स आर इन्क्लोज विथिन द भर्टिकल लाइन्स विदाउट चेन्जिङ देयर पोजिसन देन इट इज कल्ड द डिटर्मिनेन्ट अफ द गिभन म्याट्रिक्स। भनेको यहाँ के भन्यो त भन्दा कुनै पनि म्याट्रिक्सको एलिमेन्ट्सहरूलाई विदाउट चेन्जिङ देयर पोजिसन हामीले भर्टिकल लाइनभित्र राख्यौँ भने चाहिँ यसलाई हामीले के भन्यौँ त भन्दा यसलाई नै हामीले डिटर्मिनेन्ट अफ त्यो म्याट्रिक्स जसको एलिमेन्ट्सहरूलाई हामीले यसरी भर्टिकल लाइन्सभित्र राखेको। यहाँनिर ए भन्ने म्याट्रिक्सको एलिमेन्ट्सहरू एबिसिडी थिए, तिनीहरूलाई चाहिँ हामीले एबिसिडी जस्ता त्यस्तै राख्यौँ र यही नै के हो त भन्दा डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए। र यसलाई क्याल्कुलेट कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ छ है। सो अब यसलाई चाहिँ कसरी डिनोट गर्न सकिन्छ यहाँ छ है। द डिटर्मिनेन्ट अफ अ गिभन म्याट्रिक्स ए इज डिनोटेड बाई द सिम्पली भर्टिकल लाइनभित्र त्यो म्याट्रिक्सलाई राख्ने अर डिइटी है डेट ए अर डिटर्मिनेन्ट अफ ए जसरी रिप्रेजेन्ट गर्दा पनि हुन्छ। तर हामीले रिप्रेजेन्ट गर्ने भनेको चाहिँ हामीले यसरी हो है। सो यसरी पनि रिप्रेजेन्ट गर्न सक्यो, यसरी पनि रिप्रेजेन्ट गर्न सक्यो अगाडि जस्तो। यहाँ चाहिँ एलाई चाहिँ यहाँ डिटर्मिनेन्ट अफ ए मात्रै लेख्दा पनि हुन्छ, डेट ए मात्रै लेख्दा पनि हुन्छ है, डेट ए मात्रै लेख्दा पनि हुन्छ, जसरी लेख्न सजिलो लाग्छ त्यो चाहिँ इट्स अप टु यु। बट हामीले म्याक्सिमम केसेसहरूमा युज गर्ने यो र यो हामीले कसरी क्याल्कुलेट गर्ने भन्ने त हेरि नै हाल्यौँ यहाँनिर है। र हामीले चाहिँ यसरी डिफिनेसन नलेखिकन हामीले यो तरिकाले लेट ए इज इक्वल टु यो एबिसिडी बी अ 2 × 2 म्याट्रिक्स देन द डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए इज गिभन बाई यो अनि यो इज इक्वल टु यो, यसैलाई हामीले डेफिनेसन पनि मान्न सक्छौँ। यसैलाई पनि हामीले यसरी डाइरेक्टली यो मात्रै पनि लेख्न सक्छौँ। अहिलेको लागि हामीले यो सबै लेखेर चाहिँ यहाँसम्म कपी गर्ने है त। सो यो त भयो हाम्रो 2 × 2 म्याट्रिक्सको केस। सो अब यहाँनिर कहिलेकाहीँ यस्तो आइदिन्छ क्या, एउटा ए भन्ने म्याट्रिक्स चाहिँ यहाँ सपोज 3 यति मात्रै आइदियो भने यसको डिटर्मिनेन्ट कति त भन्दा सिम्पली हाम्रो यसको डिटर्मिनेन्ट चाहिँ 3 मात्रै आउँछ है। यो चाहिँ हाम्रो डिटर्मिनेन्ट भयो। अनि त्यसपछि ए भन्ने म्याट्रिक्स चाहिँ अर्को -2 छ सपोज, अनि ए को डिटर्मिनेन्ट चाहिँ के छ त भन्दा के आउँछ त भन्दा यसमा पनि सिम्पली -2 नै आउँछ है। सो यसमा चाहिँ सिङ्गल एलिमेन्ट हुँदाखेरि भित्र एलिमेन्ट जुन छ त्यही के आउँछ, त्यही चाहिँ हाम्रो रिजल्ट हो। द्याट मिन्स त्यही नै हाम्रो डिटर्मिनेन्ट अफ गिभन म्याट्रिक्स हो। तर हामीलाई कहिलेकाहीँ चाहिँ अब एब्सोल्युट भ्यालु अफ डिटर्मिनेन्ट अफ ए भन्यो भने कुनै पनि भ्यालु हामीले नेगेटिभमा लेख्न पाउँदैनौँ। एब्सोल्युट भ्यालु है, एब्सोल्युट भ्यालु अफ डिटर्मिनेन्ट अफ ए यहाँ -2 होइन, अब हामीले के लेखिदिन्छौँ त -2 जस्तो, 2 मात्रै लेखिदिन्छौँ, मोडुलस जस्तो। कुनै पनि कुरा नेगेटिभ हुँदैन पोजिटिभ हुन्छ भने जस्तो। यो कुरामा कन्फ्युजन नहोस्, यो सबैमा नलेख्ने। जहाँनिर चाहिँ एब्सोल्युट डिटर्मिनेन्ट भनेको छ त्यो ठाउँ मात्रै हामीले माइनस हटाएर लेख्ने। प्लस छ भने प्लस नै, माइनस छ भने प्लस नै, पोजिटिभ भ्यालु मात्रै लेखिदिन्छ। एक्ज्याक्टली नम्बर कति हो त भन्ने कुरा एब्सोल्युट भ्यालु मात्रै। नत्र डिटर्मिनेन्ट अफ ए भनेको छ भने जहिले पनि माइनस छ भने माइनसै आउँछ, त्यसमा हामीलाई समस्या छैन। यो धेरै युज हुँदैन है, धेरै युज हुँदैन। यो कुराले कन्फ्युज नहुने। यहाँ -2 छ, यहाँ -2 चाहिँ माइनस हटेर प्लस आउँछ भन्ने होइन डिटर्मिनेन्टमा। जति बेलासम्म एब्सोल्युट भ्यालु अफ द्याट गिभन डिटर्मिनेन्ट अथवा म्याट्रिक्सको डिटर्मिनेन्टको कुरा गर्दैन तबसम्म हामीले माइनस हटाउन पाउँदैन। नत्र हामीले चाहिँ एब्सोल्युट भनेको छ भने माइनस हटाउन पाइयो, नत्र हाम्रो पाइएन। जुन माइनस छ भने माइनसमै आउँछ डिटर्मिनेन्टको भ्यालु। यो कुरा हामीले ध्यान दिने है। यो भयो हाम्रो 1 × 1 म्याट्रिक्सको केसमा। काइन्ड अफ यो पनि स्क्वायर म्याट्रिक्स जस्तै हो जसमा चाहिँ एउटा मात्रै सिङ्गल एलिमेन्ट हुन्छ। अब गरौँ हाम्रो अर्को इम्पोर्टेन्ट कुरा जहाँ चाहिँ मैले अघि नै भनेको थिएँ के त भन्दा सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्स, सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्स हेरौँ है। त्यो धेरै हामी अहिले यहाँनिर अल्झिँदैनौँ, यसमा एक्सर्साइजमा हेर्छौँ हामीले। अब सिङ्गुलर म्याट्रिक्स भनेको के त भन्दा नि सिङ्गुलर म्याट्रिक्स भनेको त्यस्तो म्याट्रिक्स जसको डिटर्मिनेन्ट चाहिँ हुज डिटर्मिनेन्ट इज इक्वल टु 0। इफ हामीसँग चाहिँ म्याट्रिक्स ए छ भने यो म्याट्रिक्सको डिटर्मिनेन्ट यदि 0सँग इक्वल आउँछ भनेको डिटर्मिनेन्ट नै 0 आइदिन्छ भने यस्तो खालको म्याट्रिक्सलाई हामीले सिङ्गुलर म्याट्रिक्स भन्ने हो है, डिटर्मिनेन्टसँग रिलेटेड भइहाल्यो। अनि अर्को छ हाम्रो नन सिङ्गुलर। नन सिङ्गुलर भनेको अभियसली अब के हुन्छ त भन्दाखेरि नन सिङ्गुलर म्याट्रिक्स
द म्याट्रिक्स हुज डिटर्मिनेन्ट इज नट इक्वल टु 0। यदि कुनै पनि म्याट्रिक्स हामीसँग सपोज ए भन्ने म्याट्रिक्स छ, यसको डिटर्मिनेन्ट चाहिँ 0 सँग इक्वल छैन, त्यो भनेको चाहिँ ए डिटर्मिनेन्ट इज इक्वल टु -1 -2 -3 -100 अथवा भनौँ 1 2 3 4 जतिसुकै पनि हुनसक्छ त्यो। तर यो चाहिँ के हुनु भएन, यहाँ चाहिँ 0 आउनु भएन। 0 आउने बित्तिकै त्यो सिङ्गुलर म्याट्रिक्स, र 0 नआउने बित्तिकै अथवा 0 सँग इक्वल नहुने बित्तिकै त्यो चाहिँ हाम्रो के हो त भन्दा नन सिङ्गुलर म्याट्रिक्स। यसमा चाहिँ 0 आउँदैन कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्टको भ्यालु है। यो चाहिँ हाम्रो इन्भर्स म्याट्रिक्स निकाल्दाखेरि चाहिँ काम लाग्छ, इन्भर्स म्याट्रिक्स निकाल्दाखेरि काम लाग्छ है। एकदमै ध्यान दिने यो कुराहरूलाई चाहिँ, यो नन सिङ्गुलर म्याट्रिक्स र सिङ्गुलर म्याट्रिक्सको कुरालाई ध्यान दिने। सिङ्गुलर म्याट्रिक्समा चाहिँ डिटर्मिनेन्टलाई 0 सँग इक्वेट गर्न पाइयो भने यहाँनिर नन सिङ्गुलर म्याट्रिक्समा चाहिँ कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्टलाई 0 सँग इक्वेट गर्न पाइएन, किनभने यो डिटर्मिनेन्टको भ्यालु 0 आउने बित्तिकै त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्टको भ्यालु 0 आउँछ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामीले सिङ्गुलर म्याट्रिक्स भन्ने हो। 0 बाहेक अरू कुनै भ्यालु आउँछ भने त्यसलाई चाहिँ हामीले नन सिङ्गुलर म्याट्रिक्स भन्ने हो है त। सो यति कुरा हामीले थाहा पायौँ। अब हामी चाहिँ यसको एक्सर्साइज, द्याट मिन्स डिटर्मिनेन्ट अफ म्याट्रिक्ससँग रिलेटेड एक्सर्साइजहरू हामी सल्भ गरौँ है त। मसँग भएको बुकको केसमा यो एक्सर्साइज 7.1 हो, जहाँ चाहिँ हामीसँग डिटर्मिनेन्टसँग रिलेटेड सबै क्वेसन्सहरू यसमा यो एक्सर्साइजमा छन्, र यो एक्सर्साइजमा चाहिँ जुन जुन कुरा अहिलेसम्म हामीले पढ्यौँ त्यो सबै कुराहरू यसमा युटिलाइज हुन्छ है त। सो यहाँनिर फर्स्ट आजको क्लासमा चाहिँ हामी भेरी सर्ट टाइपको क्वेसन गर्छौँ, र भोलिको क्लासमा चाहिँ हामीले यो एक्सर्साइज कम्प्लिटली इन्ड गर्छौँ, र त्यसपछि हामी अर्को एक्सर्साइजमा जानेछौँ, किनभने हाम्रो लङ क्वेसन चाहिँ इम्पोर्टेन्ट अर्कोतिर छ है त। सो जुन चाहिँ हाम्रो थर्ड एक्सर्साइजमा पर्छ, र जसको लागि चाहिँ सेकेन्ड एक्सर्साइज इन्भर्स अफ म्याट्रिक्सले भाइटल रोल प्ले गर्छ है। सो यहाँनिर चाहिँ अब क्वेसन नम्बर 1A हेरौँ त। राइट द कन्डिसन टु ह्याभ डिटर्मिनेन्ट अफ म्याट्रिक्स। डिटर्मिनेन्ट अफ म्याट्रिक्स निकाल्नको लागि हामीलाई कस्तो खालको कन्डिसन चाहिन्छ त भन्दा हामीलाई थाहा छ अब जसको हामीले डिटर्मिनेन्ट निकाल्ने हो अथवा जुन म्याट्रिक्सको हामीले डिटर्मिनेन्ट निकाल्ने हो नि, त्यही म्याट्रिक्स नै हामीलाई के चाहिन्छ त भन्दा स्क्वायर चाहिन्छ, स्क्वायर म्याट्रिक्स हुनुपर्छ। द्याट मिन्स अब के लेख्ने त भन्दा द कन्डिसन टु ह्याभ द डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स इज द्याट द म्याट्रिक्स निड टु बी स्क्वायर म्याट्रिक्स। त्यही म्याट्रिक्स नै स्क्वायर म्याट्रिक्स हुनुपर्छ। सो बी नम्बरमा हेर्ने त, बी नम्बरको क्वेसन हेर्ने है मैले यहाँनिर क्वेसन बी नम्बरको आईमा चाहिँ हामीलाई के निकाल्नु भनेको छ त भन्दा इभ्यालुएट भनेर भनेको छ, ABCD छ। सो अब यसको सोल्युसन के हुन्छ त भन्दा सिम्पली हामीले डिटर्मिनेन्ट नै दिएको छ, यसलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हो। अब यसमा क्रस मल्टिप्लाई A इन्टु D AD माइनस B इन्टु C BC। सो यही नै हाम्रो के हो त एन्सर हो है। अनि त्यसपछि सेकेन्ड नम्बरमा क्वेसन हेर्दै म डाइरेक्ट सोल्युसनबाट गर्छु, क्वेसन कपी गर्ने। यहाँनिर हेरौँ त सेक थीटा। अब यस्तो क्वेसन्सहरू फेरि हामीले क्लास 9 मा पनि पढेको हुनुपर्छ है। सेक थीटा टेन थीटा अनि त्यसपछि टेन थीटा अनि सेक थीटा, यहाँ क्यू जस्तो भयो। सो यसको चाहिँ अब के हुन्छ त भन्दा सिम्पली यतै लेखे पनि भयो, यतै लेखिदिउँ है त हामी। अब यसमा के हुन्छ सेक थीटा इन्टु सेक थीटा, सेक स्क्वायर थीटा हुने हो, माइनस टेन थीटा इन्टु टेन थीटा टेन स्क्वायर थीटा। सो सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा के हुन्छ त भन्दा 1 हुन्छ। यही नै हाम्रो के हो त एन्सर हो। ल यसमा अब हामीलाई समस्या के त भन्दा नथिङ, यसमा हामीलाई केही समस्या हुने कुरै छैन। यो त भयो क्वेसन नम्बर बी को कुरा है, मैले 2 भने क्या अघि, क्वेसन नम्बर बी को कुरा भयो। र अब हामी क्वेसन नम्बर सी पनि हेरौँ। राइट द डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स। अब यहाँ एउटा एलिमेन्ट भएको दिएको छ। सी नम्बरमा हेर्ने त क्वेसन त्यहाँनिर सोल्युसन डिटर्मिनेन्ट अफ, अब यो म्याट्रिक्स एउटा सिङ्गल एलिमेन्ट भएको म्याट्रिक्स इज सिम्पली कति हुन्छ -8 नै हुन्छ। मैले अघि नै भनेको छु एब्सोल्युट भ्यालु हो भने त्यो डिटर्मिनेन्टको चाहिँ हाम्रो के हुन्छ त भन्दा सिम्पली 8 नै आउँछ, होइन भने हाम्रो -8 हुन्छ। होइन अझै यसलाई चाहिँ राम्रोसँग लेख्ने हो भने डिटर्मिनेन्ट अफ म्याट्रिक्स 8 इज इक्वल डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स इज इक्वल टु, पहिला चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्न सक्यो र अनि त्यसपछि यस्तो -8 लेख्न सक्यो है। दिस इज द भ्यालु अफ डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स है। यसमा हामीलाई समस्या हुँदैन जस्तो लाग्छ। इफ A इज इक्वल टु म्याट्रिक्स जसको एलिमेन्ट चाहिँ इफ A म्याट्रिक्स इज इक्वल टु 4 इज ए स्क्वायर म्याट्रिक्स फाइन्ड इट्स डिटर्मिनेन्ट भन्छ। यहाँनिर के दिएको छ त भन्दा गिभन A इज इक्वल टु 4 यो म्याट्रिक्स हो एउटा भने अब यसको चाहिँ डिटर्मिनेन्ट निकाल्नु भन्छ। नाउ डिटर्मिनेन्ट अफ म्याट्रिक्स A इज इक्वल टु सिम्पली यो के हो त 4 हो। यो म्याट्रिक्सको हामीले के लेख्ने हो भर्टिकल लाइनभित्र यो म्याट्रिक्सको एलिमेन्टहरूलाई लेख्ने हो। यहाँ 4 मात्रै छ भनेपछि यही 4 नै के हो त हाम्रो एन्सर हो है। यस्तो कुराहरूमा कन्फ्युजन नहोस्, यो सानो सानो कुरामा कन्फ्युजन नहोस् भनेर नै यति धेरै कुरा दिएको होला है।
सो आज चाहिँ हामीले भेरी सर्ट क्वेसन मात्रै गर्छौँ किनभने हामीले बेसिक कन्सेप्टमा धेरै हामीले टाइम स्पेन्ड गरिसकेका छौँ र अब चाहिँ हाम्रो यहाँ हेरौँ त ई नम्बरमा हेरौँ त ई नम्बरमा के छ त भन्दा नि यहाँ हेरौँ है -8 इज इक्वल टु -8 यहाँनिर यो चाहिँ म्याट्रिक्सको इलिमेन्ट हो अनि -8 यो पनि म्याट्रिक्सको इलिमेन्ट हो अनि यहाँ 8 छ भनेपछि यो दुईटाको डिफ्रेन्स के त भन्दा यो -8 इलिमेन्ट हुँदाखेरि यसको डिटर्मिनेन्ट यहाँ -8 नै लेखिया छ तर यसको डिटर्मिनेन्ट चाहिँ यहाँ 8 लेखिया छ भने यो चाहिँ के हो त भन्दा -8 इज अ डिटर्मिनेन्ट यो चाहिँ के हो डिटर्मिनेन्ट हो कुनै म्याट्रिक्स यो म्याट्रिक्स अब यो म्याट्रिक्सको हुने भयो अभियसली दिस वान इज द डिटर्मिनेन्ट एन्ड अनि यो 8 चाहिँ के हो त भन्दा एब्सोल्युट भ्यालु अफ गिभन म्याट्रिक्स अथवा एब्सोल्युट भ्यालु मात्रै यो चाहिँ हाम्रो सिम्पली के हो त एबी यो चाहिँ हाम्रो के त भन्दा एब्सोल्युट भ्यालु है यो चाहिँ हाम्रो एब्सोल्युट भ्यालु भयो यस्तोलाई हामीले के भन्ने एब्सोल्युट भ्यालु भन्ने जहाँ चाहिँ माइनस हटाएर जुन भ्यालु आउँछ नि डिटर्मिनेन्ट आउँछ नि त्यो डिटर्मिनेन्टमा पनि माइनस हटाएर प्लस मात्रै लेखिन्छ पोजिटिभ मात्रै लेखिन्छ भने यो चाहिँ हाम्रो एब्सोल्युट भ्यालु जुन कुरा मैले योभन्दा अगाडि पनि गरि नै सकेको छु है त सो अब चाहिँ हामी क्वेसन नम्बर 3 मा हेरौँ क्वेसन नम्बर 3 क्वेसन मैले यहाँ अगाडि छेउमा राखिदिएको नै छु हेर्ने है क्वेसनहरू अब यहाँनिर क्वेसन नम्बर 3 मा के छ त भन्दा इभ्यालुएट द सरी क्वेसन नम्बर 2 हो क्या अब क्वेसन नम्बर 2 हेरौँ है त इभ्यालुएट भनेर दिएको छ ए नम्बरमा यहाँ यस्तो छ 0 1 यसरी दिएको छ सोलुसन अनि त्यसपछि यहाँनिर चाहिँ अब यहाँ के हुन्छ त भन्दा सिम्पली 1 0 0 1 अनि इज इक्वल टु अब यहाँ के हुन्छ त अथवा भनौँ न यतापट्टि लेखौँ हामी यो चाहिँ म्याट्रिक्समा यस्तो गर्दा राम्रो अब क्रस मल्टिप्लाई 1 1 जा 1 -0 × 0 0 1 - 0 1 यही नै हाम्रो के हो त एन्सर हो अनि त्यसपछि बी नम्बरमा हेर्नु त यहाँ के छ त भन्दा 0 1 1 0 है यसमा चाहिँ 0 1 0 यहाँ के हुन्छ 0 × 0 0 -1 × 1 1 द्याट मिन्स -1 यही नै के हो त हाम्रो एन्सर हो है त सो यो चाहिँ भयो 2 नम्बरको कुरा है अनि त्यसपछि 3 नम्बरको कुरा हेरौँ 3 नम्बरको म अब 3टा क्वेसन छ 3 नम्बरमा जम्मा 3टा क्वेसन छ है 3A नम्बर हेरौँ त सरी 3A यसमा पनि इभ्यालुएट भनेको छ 4 5 3 2 अब यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा नि सिम्पली सोलुसन 4 5 3 2 अब यसमा जसरी यता गरौँ है हामी चाहिँ डाइरेक्टली यतैबाट सल्भ गर्दा पनि हुन्छ 4 2 जा 8 अथवा 4 × 2 लेख्ने पहिला अनि त्यसपछि -5 3 जा 15 5 × 3 4 2 जा 8 -15 भनेको यो कति आयो -7 आयो यही नै हाम्रो के हो एन्सर हो अनि त्यसपछि म बी नम्बर गर्दिनँ बी नम्बर ट्राई गर्ने सी नम्बरको चाहिँ के छ त भन्दा x + y अनि त्यसपछि x - y छ यहाँ x - y अनि x + y यसको डिटर्मिनेन्ट है यसको डिटर्मिनेन्ट चाहिँ अब हाम्रो के हुन्छ त भन्दा x + y x - y x - y x + y x + y × x + y x + y को स्क्वायर अनि x - y × x - y x - y को स्क्वायर अब सिम्पलीलाई सिम्प्लिफाई गर्ने a + b को होल स्क्वायर जस्तो भयो a + b को होल स्क्वायर जस्तो a² + 2ab + b² भयो अनि यहाँ a - b को होल स्क्वायर जस्तो a² - 2ab + b² है सो अनि त्यसपछि अब यसमा के गर्ने त भन्दा x² + 2xy + y² माइनसले पहिला भित्र मल्टिप्लाई गर्ने है - × x² - x² - − + 2xy अनि प्लस × -y² यो र यो क्यान्सल आउट अनि 2xy + 2xy इट इज 4xy सो यही नै हाम्रो एन्सर हुन आउँछ है त सो अब त्यसै गरी 4 नम्बरको चाहिँ 4 नम्बरको हाम्रो सिम्पली के निकाल्नु भन्छ त भन्दा डिटर्मिनेन्ट अफ के निकाल्नु भने चाहिँ म्याट्रिक्स दिएको छैन सिधै हामीले डिटर्मिनेन्ट निकाल्नु छ है त यहाँनिर चाहिँ 4 नम्बरमा के भन्छ त भन्दा इभ्यालुएट द डिटर्मिनेन्ट अफ द फलोइङ म्याट्रिक्स ए भन्ने म्याट्रिक्स चाहिँ के छ त भन्दा -8 छ सो अब यसमा गिभन हामीले के लेख्नै पर्ने सोलुसन अब डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स ह्याभिङ इलिमेन्ट -8 यस्तो हुने भयो हैन त अनि त्यसो भने यो चाहिँ हाम्रो -8 नै आउने भयो यति भइहाल्छ अनि म बी नम्बरको एउटा गर्दिन्छु अनि त्यसपछि बी नम्बरको चाहिँ यहाँ के छ त भन्दा सिम्पली इट इज 2 3
4 - 5। अब यसमा सोलुसन सिम्पली डिटर्मिनेन्ट अफ यहाँ म्याट्रिक्सको नाम नदिएको हुनाले हामीले पुरै कपी गरौँ। अब यसको डिटर्मिनेन्ट के हुन्छ त भन्दा सिम्पली यहाँ चाहिँ भर्टिकल लाइन्सभित्र चाहिँ यो चाहिँ भर्टिकल लाइन्सभित्र चाहिँ यसरी राखिदिने र क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गर्दा अब 2 × -5 2 × -5 मैले -5 मा ब्राकेट किन राखेँ भन्दा अगाडि अर्को साइन छ, दुईवटा साइन एकै ठाउँमा एक्सपोज नगर्ने। -3 × 4 -3 × 4 2 × -5 -10 -12 द्याट मिन्स इट इज नथिङ बट जस्तै -22। सो दिस इज आवर एन्सर है त। यही नै डिटर्मिनेन्ट अफ यो म्याट्रिक्स हो। यसरी हामीले सल्भ गर्न सकियो। यसमा सायदै हामीलाई समस्या हुँदैन होला र यसै गरी 4 नम्बरको सी पनि गर्ने। अनि त्यसपछि अरू क्वेसन्सहरू, सर्ट क्वेसन्सहरू, लङ क्वेसन्सहरू जति पनि छन् हामीले अर्को क्लासमा सल्भ गर्नेछौँ, कम्प्लिट गर्नेछौँ एक्सर्साइजलाई है। सो आज हामीले डिस्कस चाहिँ हामीले कन्सेप्ट चाहिँ सबै क्वेसन्सहरूको लागि बनायौँ र सल्भ गर्ने बेलामा चाहिँ एकदमै सजिलो, एकदमै बेसिक क्वेसन्सहरू हामीले सल्भ गरेका छौँ। र यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा, चाहिने कुरा है, एउटा कुरा के थाहा पाइराख्ने भन्दा नि मैले अघि हामीले गऱ्यौँ पनि गर्न चाहिँ कुनै पनि आइडेन्टिटी म्याट्रिक्स छ भने त्यसको जहिले पनि के हुन्छ त भन्दा डिटर्मिनेन्ट चाहिँ जहिले पनि 1 आउँछ है। आइडेन्टिटी म्याट्रिक्सको डिटर्मिनेन्ट 1 आउँछ। एकचोटि हेरौँ त यसको डिटर्मिनेन्ट निकालेर 1 0 0 1 और डिटर्मिनेन्टमा के हुन्छ क्रस मल्टिप्लाई 1 × 1 अनि 1 × 1 अनि माइनस 0 × 0 1 × 1 - 0 1 नै आउँछ। सो कुनै पनि आइडेन्टिटी म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ के आउँदो रहेछ त भन्दा 1 आउँदो रहेछ। एकदमै थाहा पाउने। यसमा हामीले मेन बुझ्नुपर्ने कुरा चाहिँ डिटर्मिनेन्ट कसरी निकाल्ने, अनि त्यसपछि डिटर्मिनेन्टको लागि कन्डिसन के हो र पछिसम्मको लागि हामीले चाहिने सिङ्गुलर म्याट्रिक्स के हो र नन सिङ्गुलर म्याट्रिक्स के हो भन्ने कुरा हामीले एकदमै यो कुरालाई चाहिँ दिमागमा राखिराख्ने है त। अनि म्याट्रिक्स मल्टिप्लिकेसन उत्तिकै चाहिन्छ, ट्रान्सपोज पनि चाहिन्छ, क्वेसन अनुसार कहिलेकाहीँ सोध्छ, त्यो कुरालाई ध्यान दिने। अब यही एक्सर्साइजमा छ ट्रान्सपोजसँग रिलेटेड क्वेसन्सहरू। हुन त यी क्वेसन्सहरू चाहिँ हाम्रो क्लास 9 मा गइसके भने चाहिँ क्लास 9 मा पनि छन् यिनै क्वेसन्सहरू, तर पनि हामीलाई यसको बेस हुनु जरुरी छ। त्यही भएर पनि यो एक्सर्साइज हामीले कम्प्लिट गर्नै पर्छ र त्यसपछि यो क्लास भनेको त अभियसली हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट हो है त। सो आजको लागि हामी यति नै गर्छौँ र भोलिको क्लासमा हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। बाई बाई।